यो नाम चाहिँ यो जाँच लाग्छ त्यहीबाट टुरुल भन्यो त्यो मिम चल्छ नि एउटा त्यो टुरुलअ उमाको भन्ने त्यहीँबाट अब त्यति बेला ठ्याक्क जब हाम्रो पिएमपिएल सिजन टूको लिग सक्यो ठ्याक्क त्यो मिम भाइरल भयो कि अब बक्सले अनि यो राख्दियो यो राखिदियो यस्तो आइपुग्छ नाम भने होइन ना, राख्न मन थिएन तर अब राखिराख भने युसी सिसी नै एड गरिदियो होइन अनि ठ्याक्क अनि त्यो फाइनलमा फेरि नाम चेन्ज गर्ने बेला हल्का क्या झ्याउ हुन्छ कि भनेर सोधेको केही हुन्न हुन् राख्थ्यो भने अनि सबले भन्यो राखिदिऊँ न त भन्यो सुरुमा त यस्तो अकर्ड भइरहेको थिएन फाइनलमा अब कास्टरहरूले पनि हेर्ने बेला के ऊ ए सेभेन जी ट्रुलभले हान्यो ओ आगु भन्दै अझ जिस्काउने कि फेरि के कास्टरहरू नि त्यसरी आयो नाम त न्युबाट नै अहिले खुब सुन्नेर छ नि त एनाउन्समेन्ट आउँदैछ हो नाम त हालिसक्यो त नाम त

त्यो को को भनेर तिमीले लिओन ब्रोसँग ड्रिम टिम भयो भने के के भनेको थिएँ नि तिमीमा पनि थियो त्यसबेला इन्टरभ्यू के त त्यो अनलाइन इन्टरभ्यूमा के त त्यसलाई तिमीले के भनेको थिए नि ए त्यो के भन्छ अनि अब लियोन ब्रो मसँग एकदम धेरै मिल्छ कि जति बेला नि टुल्प टुर्लप भन्यो भने गर्छ होइन अनि झिस्किरहेको हुन्छ अनि उसले यतिकैमा एत, यस्तो राम्रो टिम बनाउनु पऱ्यो पिएमजिसीको लागि यसपालि भने होइन अब सेभेन्सीमा पनि मेरो राम्रै गइरहेको थियो अब जब रिगदेनले छोड्यो तब हल्का उ त्यो भयो कि हाम्रो ब्यालेन्स टिम हल्का बिग्रियो अब त्यो भएर नि एससीमा अहिले नयाँ राम्रो अफर पनि आयो टिम पनि एक्सपिरियन्स टिम होइन पिएमजिसी पुगेको टिम अब फेरि किन हामी चान्स पाइरहेछ होइन फाइभ म्यान भयो मसुद्ध लिदिउँ न चान्स के छ र होइन पिएमडिसी पुग्नै पर्ने हुन्छ यसपालि त पुग्छ हौ पुग्छ लियोब्रो छ सँगै पुग्छ छ रे लियोब्रोहरूसित सकियो नि कामदोमाम mm. एउटा एउटा जस्ट सपोर्टको लागि एउटा आइजिएलले त उता तिमीले खतरा गर्छ मेन्सन गरेर हुन्छ नि त लियोब्रोले नि यस्तो लाइक आइजिएल खेल्थ्यो <coughs> अब अहिले चाहिँ एससिमा लियोनब्रो ब्रो आइजिएल छ होइन पहिल्यैदेखि अब उसको आइजिएल त आइजिएल हुन्छ म चाहिँ अब जस्ट एज अ फिल्टर एसल्टर इन्टरफेगर जे होइन सबै सेभेनसीमा सब चाहिँ कसरी हो के भएको सेभेनसीमा चाहिँ कसो ल <coughs> सेभेनसी आउनुभन्दा अगाडि ट्रु ट्रुलभले के चाहिँ गर्थ्यो त्यस्तो ए एकै जति एसजीसम्म त्यो के अरे लभ एसजी होइन अहिले एसजी भनौँ न एसजी नै हो होइन सेभेन सीभन्दा अगाडि त्योभन्दा अगाडि के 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 चाहिँ थियो र कहाँबाट स्टार्ट गऱ्यो हौ गेम यो ए त्यो अब सबैको जस्तै मेरो नर्मल होइन क्लासिक खेल्ने यताउता केटायरसो रमाइलो गर्ने तर हाम्रो कलेजमा चाहिँ के हुन्थ्यो नि जसको केटी धेरै त्यो हिरो केडी केडी धेरै जस्तो अनि म यस्तो क्लासिक खेल्थेँ नि अब बड पनि नछोड्ने के जस्तो नि हान्दिने होइन जहिले पनि क्याम्प गर नी, गर्ने गरी भने माथि सबै गर्ने अनि केडी धेरै राख्ने के अब सिजन एटसम्म चाहिँ मैले क्लासिकै खेलेँ मजा पछि अब हल्का आरुज भन्छ नि होइन पहिलाको आरुज आरुज मास्की उहाँहरूले मलाई बोलायो सेभेन चाहिँ यसो ट्रायर दिनुपऱ्यो त भने डाइरेक्ट डाइरेक्ट त्यस्तै त्यस्तै त्यति बेला त केडी म्याटर्स नि त्यति बेला ठ्याक्की गयो एज अ त्यति बेला एन्ड्रोइडमा खेल्थ्यो होइन इन्ट्री मैले के गर्थेँ मेरो स्ट्राटेजी के थियो भने यस्तो गर्थ्यो कि मेरो फोन ल्याग हुन्छ थाहा छ होइन अब फर्स्ट टु सर्कल त ल्याग हुँदैन एन्ड्रोइड mm. त त्यति साह्रो mm. फर्स्ट टु सर्कल झ्याम झुम मारेर खेल्थ्यौँ म अगाडि छिरिदिन्छु एउटा mm. ननिकाल्नु त्यसपछि खेला पनि भन्यो फर्स्ट टु जोनमा एउटा दुइटा स्क्वाड डाइप गऱ्यो आठ खिलायो ढुक्कै uh. प्लेसमेन्ट दिन् त्यसपछि अरू तिनजनाको आइफोन छ मजाले प्लेसमेन्ट दिन्छ मजा सकिसके नसकेँ स्मोकहरू टिप्दै ग्रेटहरू टिप्दै यसरी खेलिदिन्थेँ कि त्यसरी हल्का हल्का गेन गर्न थाल्यो होइन अब आरओसले आइजिएल गर्थ्यो राम्रै गर्थ्यो उसकोबाट हल्का फिल्टरिङ गरेको मैले होइन बिस्तारै सिक्यो होइन अनि आरओससँग धेरै क्लोज हुन्थ्यो म लाइक गेमहरूमा यताउता धेरै बोल्थ्यो त्यहीबाट सिक्दै गयो अनि एकैचोटि अब त्यो त टुक्रिहाल्यो उता फेरि के भन्छ त्यो कन्ट्रोभर्सी यताउता कस कसरी त्यो कन्ट्रोभर्सी कुरा निकालौँ नि त के के कसरी के चाहिँ भएको थियो अरे त्यहाँनिर अब एक एकैचोटि बङ्गलादेशी टिम तिमी एक्लै थियो क्या अरे होइन एक्लै होइन बङ्गलादेशी टिम अनि त्यत्रो त्यो यो त खासमा सेभिनसी त नेपाली स्क्वाड थियो नि मैले जहाँसम्म लाग्छ पहिल्यैदेखि नेपाली स्क्वाड थियो के चाहिँ भयो एउटा पुरा टोटल बङ्गलादेशै भयो त अचानक यस्तो पुरै बङ्गलादेश नै भन्न त मिल्दैन किनकि एज अ रुल्स एन्ड रेगुलेसनमा दुईवटा तिनवटा नेपाली तिनवटा बङ्गलादेशी हाल्यो भने पनि मेजोरिटी अफ द उति गरेर नेपालकै टिम भन्न मिल्छ त्यसमा चाहिँ के भयो भने आरुजको अब छुट्टै आफ्नै डिसिजन भयो क्या उसलाई सेभेनसीबाट नखेल्ने रेऊ छोडिदिन्छु अरे सेभेनसी होइन ऊ लिडर त लिडर थियो होइन mm. तर उसलाई पे गर्ने सबै पैसा सेभेनसीको थियो क्या अनि सेभेनसीले के, mm. के गर्यो भने लिगल्ली आरुषको अगेन्स्ट गयो क्या त्यसरी स्लट चाहिँ सेभेनजीले पायो क्या त्यही भएर आरसले के बोल्न पनि सकेन त्यहाँ लिगल्ली गएर क्या अनि त्यही भएर अनि अब प्लेयर छैन होइन पिएमपिएल नजिक आइसक्यो सिजन हो प्लेयर सबै आफआफ्नो टिममा छ राम्रो टिम राम्रो प्लेयर छैन भन्नुपर्दा बङ्गलादेशमा त्यति साह्रो छैन एउटा मात्रै पिएमपिएल टिम छ त्यो अहिले ए स्पोर्ट बङ्गलादेशमा राम्रो राम्रो खेल्ने प्लेयरहरू छ तान्नु पऱ्यो भने बक्स अब त्यहाँ होइन बक्सले तान्यो दुईवटा प्लेयर मेमो र फियर त्यसपछि त ग्राइन्ड सुरु भयो सिजन पिएमपिएल सिजन टूमा तिनवटा स्लड जान्ने पिएमसी हामी चाहिँ चौथोमा पुऱ्यो त्यो हल्का लाइक कस्तो भनौँ न नराम्रो मुमेन्ट थियो त्यही पनि सिक्न धेरै पाएँ भनौँ न त्यसरी भएको हाम्रो देख्थ्यो पिएमपिएलमा सेभेनसी होइन पहिलैदेखि सेभेन सी नाम त पहिलैदेखि यो नेपाल यो सेभेनसी होइन बङ्गलादेशले यो नाम क्रिएट कसले गरेको खासमा यस्तो नाम आरुजहरू इस्रमहरू मिलेर गरेको होइन गा सेभेन सी टिम सेभेनसी थियो पहिला जब अनि आयो हाम्रो फर्म भयो नि त नयाँ टिम त्यति बेला नु। चाहिँ सेभेन सी स्पोर्ट्स आएको कि सेभेनसीलाई बङ्गलादेशको टिमले स्पोन्सर गरेको त्यो नामलाई पहिला नाम चाहिँ हामीले क्रिएट गरेको भयो नेपाल नाम चाहिँ नेपालीकै क्रिएट भएर त्यो अहिलेसम्म नाम सेभेन सी स्पोर्ट्स नै छ क्या त्यो के भन्छ बङ्गलादेशी टिम चाहिँ अहिलेसम्म भएको छैन बङ्गलादेशी टिम छ क्या सेभेनसी आफ्नै सेभेनसी जिएसएम भनेर एउटा आफ्नै छ बङ्गलादेशी लाइनअपै यो चाहिँ नेपालको टिम मात्रै हो अनि एउटा सेभेनसी बिजिएमआई भन्ने छ अहिले बिजिएमआई पनि भइसक्यो त्यो आइटी प्रिन्सहरू यताउता स्प्रेगर्ड के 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 छ पहिला सेभेनसी सुन्ने धेरै सुन्ने सेभेनसी त पहिले दिएको थियो होइन फर्ममा त्यो लाइनमै थियो क्या अनि हामी खेल्दाखेरि पहिला बेला चाहिँ अनि एकैचोटि पिएमपिएल बेला चाहिँ बबाले भएको थियो सेभेनसीलाई टक्कर दिएको छ हामीलाई अँ तिमीलाई आइजेल गराएको थियौ होला अँ त्यति बेला मैले आइजेल गरेँ मलाई सिकाउने आइजेल गर होइन त्यो पनि सिकाउन यार आइजिएल त के भन्ने त्यही हो अब आइजिएल सिक्न हो भने त जति एक्सपिरियन्स छ त्यति अनुसार जति गेम खेल्छ जति गेमबाट सिक्छ आफ्नै रेकर्ड हेर्ने के गर्न सक्थ्यो सिक्ने यसरी आइजिएल भनेको नै आइजन होला होइन के के गर्नु ल फर्स्टदेखि यसलाई फर्स्ट ल आइजेल तिमी आइजिएल सिक्न मन छ अरे सपोज मलाई होइन के के भन्छ पोइन्टहरू के के भन्छ तिमी त्यो आइजिएलको लागि चाहिँ मेनली ल म पिएमसिसीसम्मै पुग्नु पर्यो त मलाई सब होइन होइन ल पुग्नु पऱ्यो के के चाहिँ गर्नुपर्छ र मैले त्यस्तो मलाई आइजिएल त्यति साह्रो के गर्नु पर्दैन जस्ट नर्मल सिम्पल सिम्पल कुराहरू के हुन्छ नि आफ्नो टिमहरूसँग कम्युनिकेट गर्ने राम्ररी होइन गल्ती भयो भने अब अलिकति गेम गेमको बेला चाहिँ गाली गरिदिने गेम पछि चाहिँ फेरि मिलेर गफर्ने क्या <pi> नर्मल्ली अनि के भन्छ अनि सबैको त्यही हुन्छ कि आइजिएल भएपछि अब गाली गाली त गरिहाल्छ नि आइजिएलले अनि <in> त्यस्तोमै रिसाइदिनु त भएन नि <in> त आफ्नो टिम हो होइन अब <in> आइजिएलले भनेको नि मान्नु पऱ्यो त्यो केही कारणले त गाली दिए होला नि त अब पोइन्ट्स हेर्नु पऱ्यो भने यसो मैले के गर्छु भने गेम हुन्छ आफूले खेलेको होइन अब हामी जोन छिर नसकेर मरेको हो कि होइन कहाँ फाइट हारेको हो कि के गर्न सक्छ भनेर मैले त्यो जस्ट रिड गर्छु कि पुरै गेम आफूले खेलेको गेम रेकर्ड फेरि हेर्छ अनि हेर्छु कहाँ कहाँ अब त्यही रुट जानुपर्छ नि त भोलि पनि त्यही म्याप हो तिनटै अब त्यही म्याप खेल्नुपर्छ त्यही रुट जानुपर्छ त्यसै जन्म बन्यो भने त अनि कसरी मार्ने यसलाई प्लान त बनाउनु पऱ्यो जहिले अब यति गएर छिरेर त भएन प्लान गर्ने वक गर्ने हान्ने हो सेम जो त्यो त्यो लेभलमा त जहिले पनि एउटै टिमहरू हुन्छ नि त अपोनेन्टलाई पनि त्यस्तै अपोनेन्ट पनि कारगर हुन्छ नि अहिले त कस्तो टफ टिम छ त्यही माथि जाने मङ्गोलियाको हिरोहरू थप्याटबाट अब थपिन्छ फेरि एकवटा एउटा थपिन्छ होला कस्तो खेल्नेले पागल खेल्छ पागल होइन कि हामीले ट्राई गराएको छौँ त हामी तिमीहरूले पनि लिएर सपोज म कि तिमीहरूले त ट्राई गराएको छौ नि त के अरे ल ग्राइन्ड होइन चौबिस घन्टा ग्राइन्ड त गराएको छ त तिनीहरूले चाहिँ के गर्छ कि आउने बित्तिकै त्यही त त्यो त अब भर पर्छ होइन मान्छेमा कतिको ऊ त्यो छ एबिलिटी छ अब त्यहाँहरूको प्लेयरहरूमा मध्ये एकदम के देख्छ भने कोर्डिनेसन पनि त्यस्तै हुन्छ होइन कम्युनिकेसन त्यति देख्दैन होइन थो थोरै बोलेर हुन्छ गेम त्यो पिओबिएन कोर्डिनेसन चाहिँ लेक्स लेभल भयो क्या अनि एउटा के हो अनि त्यसको सबै प्लेयर चारजनामा चारजना फियरलेस के फियरलेस भने मैले फियर देखेँ क्या त्यो घरलेस होइन एक्लै टिम होल्ड गरिरहेछ राइटमा एक्लै टिम बसिरहेको छ एक्लै हानिदिन्छ भने एलै हाँनिरहेछ हानेर त्यसलाई हाने थिएँ सेमेन्सीलाई त्यो नि डाँडा छ नि त्यो के अरे त्यो हिल छ नि त्यहाँनिर एउटा त्यो उसको स्कडसको माथि कि जोजबलको माथि जो त्यसमा त्यो एक्लै बसिरहेको छ सेमेन्सीलाई दिइरहेछ एक्लैलै दिइरहेछ होइन त्यस बेला चाहिँ क्या मैले त्यस्तो कसरी यार है उनीहरूले हान्दा चाहिँ सबै गोल लाने रे हामी किन लाग्दैन त्यही हो एउटा त अब मान्छेहरू ठुलो स्टेजमा हुने बित्तिकै प्यानिक पनि हुन्छ क्या उहाँहरूको चाहिँ अब प्यानिक भन्ने शब्द नै छैन क्या प्लेयरहरू मध्येमा त्यही माथि कन्फिडेन्स त्यस्तै छ पिएमसिसी पुगेको टिम त्यही गेन गरेको एक्सपिरियन्स भएको त्यही भएर गर्डलेसले नि एकचोटि इन्टरभ्यूमा भन्थे कि त्यो अब तपाईँहरूले सिजन पेप सिजन थ्रीको फाइनल्स कसरी तयार गर्दै हुनुहुन्छ भन्थ्यो होइन गर्डलेसले बोल्न त बोल्यो होइन त्यसको अब ट्रान्सलेटर हुन्छ नि त ट्रान्सलेटर सुनेको त देयर इज नो कम्पिटिसन फर असिन्स अफ एसिया भनिदिएर त्यहाँनिर कम्पिटिसन त्यही पनि बल्ल त्यति साह्रो थिएन जस गाह्रै थियो होइन कि एन अब त्यत्रो होइन त्यस बेला एसडिटो त्यसको नि भएको थियो नि त फाइट भएको थियो नि त जो के अरे त्यो झुलो भएको थियो अनि तिनीहरू होइन होइन पुज अने यार एसजीले त्यो पुछ हाने पनि होइन हाने जोन कति के अरे बाहिर थियो नि त होइन जोन बाहिर थियो डिआरएस त सेफ चिल्याक्स भइसकेको नि त अब एसजी त्यहाँनिर छ था, नि एसजी उनीहरूको परिसक्यो दुईजनाको होइन अब फिक्स जित्ने भइसक्यो डिआरएसले त्यहाँनिर म त्यसो भए के भने म मैले त्यसलाई होइन एजलाई फोन गरेको थिएँ क्या ओ एजे के भयो हेरेर चाहिँ म होइन ढुटुक भइसक्यो मलाई नेपाली जितोस् भनेर क्या होइन अनि एजेलाई मैले फोन गरेँ ओ एजे जितेको छु हारेँ यार हारेँ यार हामी त यार भने क्या होइन के भन्छ यो कसरी हार्यो मलाई म त हामी त ब्रिज ब्रिज गाम् थियो ब्रिज गाम्मै मरे यार हामी त भने हेर न अहिले भने ल नेपाल हायो खरि यार किन एसी एसजी र उनीहरूको परिरहेको थिएँ नि त अनि मैले सिधै फोन हालेर क्या ओए एजे हारेको जितेन किनकि म्याच पन्ध्र मिनट जति हो कि दस मिनट दिला हुन्छ कि होइन ढिलो हुन्छ डिले हुन्छ अनि सिधै फोन गरेर हारेँ ल हारेँ के हेर्ने बाबा म डेडसँग हेरेको थिएँ क्या अनि के हेर्ने छोड्दिनँ यहाँ हारिसक्यो डिआरएसिक यो चुस फर्स्ट भनेर अनि हेरिरहेको थिएँ क्या तर त्यो पनि के कसरी चाहिँ मैले हेरिरहेको छु होइन एसजीले हाने रहेछ भयो क्या एसजी र उनीहरूको परेर रहेछ भयो अनि दियोस् पर्यो त्यो पनि हान्दिएर पर्यो पर्न त त्यही हो उहाँहरूको अब जत्तिको ड्रप लोकसनमै हान्न गई पनि उहाँहरू त निस्किदिन्छ कि कसरी निक्लि निक्लिन्छ कि फलब्याक पनि त्यस्तै राम्रो छ अट्र्याक्टिङ पनि त्यस्तै राम्रो छ डिफेन्स पनि त्यस्तै राम्रो छ अनि त्यो भन्नुपर्दा त्यो डिआरएसले हार्यो भन्थ्यो नि स्टोरी स्टोरी हार्ने mm -hmm. त्यो के हो नि एउटा उहाँहरूले लाइक हामी त हार्यो यार भनेर देखाउनको लागि म के लाइक स्टोरी सबैले हाल्थ्यो त्यति बेला हामीलाई थाहा थियो हामी अब बुटक्याम नजिकै छ नि त हाम्रो त अब गेम पनि कस्तो हुन्छ हो नि दिउँसो गेम हुन्छ त्यो लाइभ चाहिँ राति हुन्छ राति हुन्छ हामीलाई सबै थाहा हुन्छ क्या उहाँहरूको इन्टरभ्यू पनि भइसक्यो कि एज अ च्याम्पियन भनेर हो अँ अनि हामीलाई कसरी थाहा भएको हामी थर्ड भएको भनेर अब उहाँहरूको इन्टरभ्यू हुन्छ नि त पछाडिपट्टि युट्युब स्टार्सहरू देखेर आज तिमीहरू ठड भयो या केटा हो ल हामी कसरी थर्ड भयो गइरहेको छु नि त क्या उहाँहरूले भनेपछि बल्ल थाहा पाएको अनि डिआरएसको साङ फेरि दौडिँदै आउँछ रोड क्रस गर्दै तिमीहरू यो भयो हामी त यो भयो भन्दै अनि स्टोरी चाहिँ फेरि हामी त यहाँ सेकेन्ड भयो यार भनिदिइ हालिदिँदै विनर विनर त्यहाँ बढिदिन्छ जहिले पनि पार्टी हो भने केटाहरूको पनि पार्टी हो पार्टी हुन्छ अब भनेपछि के अरे सेभेनसी प सेभेन सी चाहिँ तिमीले होइन किन mm -hmm. अब यो भइ नै हाले तिमी अब जोइनै गरे आज भनेपछि त अब एनाउन्समेन्ट पनि चाँडै आउँछ होला यो पोडकास्ट अन्जेल त एनाउन्समेन्ट आइहाल्छ आइसक्छ अनि तिमीले होइन सेभेनसी त किन अब किन चाहिँ छोडेर अब एसजीतिर कसरी किन सेभेन सी किन छोड्नु कारण भने अलिक अब म दुई पिएमपिएल ट्राई गरिसकेँ सेभेन सीबाट होइन अब त्यस्तै अनलकी भावै छ क्या अब नयाँ अफर पनि आयो एससीबाट किन यो ट्राई नगर्ने होइन चान्स पाइरह चान्स त लिनै पर्ने हुन्छ सो अब चान्स त्यत्रो आएको थियो होइन अब छोड्नु भएन चान्सहरूलाई होइन अब यो चान्स त राम्रो छ टिम पनि राम्रो छ प्लेयरहरू पनि राम्रो छ सेभेनसी नराम्रो भनेको नि होइन होइन सेभेनसी पनि राम्रै छ तर त्यही पनि होइन दुईचोटि ट्राई गरिसकेँ सेभेनसीबाट अब फेरि एकचोटि अब लास्ट ट्राई छ अब एसी पनि छ राम्रो त्यही भएर एससीमा ट्राई गरौँ भनेर अब यता ठ्याक्कै उता कन्ट्याक्ट पनि सकिन्छ मेरो उता कन्ट्याक्ट सकिएपछि एक वर्ष भयो उता सकिएपछि एससीमा एक कन्ट्र्याक्ट पनि सक्यो यता अनि ठ्याक्क आयो यता फेरि यता कन्ट्याक्ट गरेँ एससीकोमा अनि एसीले नि राम्रो हुन्छ प्लेयर छैन भने ठ्याक्क लिहालेँ ठिकै छ एसी पनि बवालै छ एक हिसाबले बवाल्दा नेपाली टिमहरू सबै बवाल छ यहाँ सबको फ्यान फ्यानमा त हो सबै फ्यान को मेनली फ्यान हो तिमी तिमीमा डिआरएस त भइहाल्यो होइन सुरुमै अब अहिलेको रिसेन्ट पर्फर्मेन्स बेला टिटुके वान अफ द बेस्ट छ होइन टिटुकेले कस्तो भयो भइरहेछ अब पर खेलिरहेको छ टिटुकेले लास्टे फर्ममा छ अनि त एसी नै भइहाल्यो आफ्नो टिम त पर्छ त्यस्तै यहाँहरूको गेम चाहिँ अलि ओभर नै फर्ममा छ टिटुके टिटुके चाहिँ अहिले करेन्ट टिममा लास्टै फर्ममा छ हो अन अफ द अनस्टपेबल टिम भइरहेछ के अरे के अरे अनस्टपेबल टिम भइरहेछ किस्टपेबल पुरै फर्ममा जेन फर्ममा फार्मा हो जेन, जेन जेन फर्ममा भन्दा थियो यता बसेर पुरा होइन म त भवालै गर्छु अब यसकै होइन अने छ होइन भनेर भन्दा थियो अस्ति कति एक दुई महिना कति बवाल भइसक्यो हौ महिनाभन्दा नि ऊर भइसक्यो जेनको त ओबर गर्नु पर्छ उसले यस्तो भएको थियो क्या त्यही उसको मैले लास्ट पोडकास्टमा पनि मेन्सन गरेको थिएँ होइन हामी म सँगै खेलेको छ नि त हामी पोखरामा हुँदाखेरि अनि स्याड भएको थियो क्या केटाहरू एकदम स्याड भएको थियो क्या त्यही पर्फर्मेन्सले गर्दा चाहिँ एकदम दु उसलाई चाहिँ मलाई चाहिँ त्यस्तो खासै हुँदैन पर्फर्मेन्स लो होस् कि बवाल होस् होइन तर उसलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो अलिकति बिग्रियो कि होइन धेरै टेन्सन हुने क्या टेन्सनै हुने क्या मतलब यस्तो त्यो भनेको डेडिकेसन भएको प्लेयर र होइन सबै कुरा भएको प्लेयरहरूलाई भुनिरहेछ क्या कस्तो को, सेकेन <laughs> अब सेकेन्ड भए पनि ल्याङ हुन्छ कोही कोहीलाई अब सबै तिमीले चिकन डिनर हान्ला छ अरे होइन अनि सेकेन्ड हुने बेला कस्तो हुन्छ नि त्यो उसलाई त्यस बेला त्यस्तो भएको थियो क्या अब टेन्सन भइसक्यो एक एकतिकै किचनमा सुतेर बसेको छ क्या अनि के भयो भन्दाखेरि के होइन गेम कस्तो हेर सोचे जस्तो भएन फेरि त्यो पिएमपिएलमा त्योभन्दा अगाडि हामी डोमिनेट हान्न थियो क्या चिड्केबाट के अरे त्यो चिड्किया चाहिँ त्यसबाट डोलो हान्दा थियो अनि खोइ के भयो अचानक भयो त्यो त्यो ब्याड लक हुन्छ क्या कहिले काहीँ त्यो ठुल्ठुलो प उफमा एउटा लास्ट सिकेन्ड इनयर त हाम्रै लिएको हो नि एसिड थ्रीको थियो भेनोम रमा वान मिलियन परेको भेनोम वान एसीमा लिबल थ्री छैन पोचिङ किको तलपट्टि ठ्याक्क तिमी ऊ त पछाडिपट्टि बसेर मिनी फोर्टिन ट्यापट्याप ट्याप दिइरहेको थियो मैले एकजना नकहाँ मैले हाने त्यो त हो हाम्रोमा एकजना नखानेको बक्सले नखिस हान्थेँ क्या सायद अनि म चाहिँ भेनमसँग वान मिलियन परिरहेको थियो भेनमलाई हाने थियो अनि ठ्याक्क फेरि जेन ल्याएँ करफायारमा ट्याङ्गी हालिदियो टेन्सन भयो हाम्रो त सेकेन्ड त कुरै न सेकेन्ड त कति आयो दियोस् त्यही त म कन्सिस्टेन्ट त्यो सेकेन्डमा मात्र भयो क्या फर्स्ट ल्याउनु चाहिँ के चाहिँ त्यस्तो किन गाह्रो भएको थियो र हौ पहिला त्यस्तो फर्स्ट ल्याउनु चाहिँ के चाहिँ के चाहिँ चोखाएर थियो के चाहिँ कमी थियो र त्यस्तो त्यो के भन्नु पर्दा अब एउटा म त आइजिएल थिए होइन अब जो आइजिएल थियो मेरो नै गेम त्यति थिएन क्या मेरो गेम मसम्म स्क्रिम अहिले चाहिँ लास्टै धेरै स्क्रिम हुन्छ नि नेपालमा पहिला त हुन्थेन अन्स अन्स स्क्रिम भन्नु आउँथ्यो स्क्रिम भन्नु आउँथे होइन त्यही खेले पनि वा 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 होइन एउटा तारिफ गर्थेँ हिरो त्यसपछि त्यति बेला त अनि त्यति धेरै हुन्थेन गेम दिनमा दुई गेम त हुन्थ्यो त्यसमा अब धेरै खेल्न पाउँथेन होइन अनि अब लास्ट जोन त सर्भाइभ गर्नै पऱ्यो होइन हामी फाइट लिने फेरि एकदम सुरुमै फाइट लिने बानी बसिसकेको थियो पहिल्यै फाइट लिने अनि फाइट गर्दा गर्दा म्यानलस भइदिने सुरुमै त्यस्तो त्यसमा म्यानलस हुँदागर्दा किल चाहिँ उठ्ने प्लेसमेन्ट चाहिँ नहुने हुन्थ्यो क्या हाम्रो किल चाहिँ उठ्ने प्लेसमेन्ट चाहिँ अनि अहिले अब हामी म अहिले रिसेन्टली एससीबाट हल्का खेलेर छु गेम होइन त्यसमा चाहिँ के हुन्छ भने हाम्रो फर्स्टमै फाइट त पर्दैन त्यो जुन बरुले आनन्दले जन्म लगाइदिन्छ म पछि पछि गएँ किल उठाउने त काम हो उठाउन त अब दि भइहाल्यो त्यसपछि त अनि अहिले सर्भाइभिङ स्किल चाहिँ उपर्छ कि हो पहिला चाहिँ त्यति छैन लाइक फाइट भइहाल्ने क्या से पोचिङमा कति टिम आउँथ्यो हाम्रो ए कहिले खुवाउने कहिले खुवाउने कहिले भगाउनु पर्ने कहिले थ्री म्यान कहिले टु mm. म्यान mm. पोचिङ्गीबाट टु म्यान निस्क्यो भने त कसरी सक्छ त अब चिकन खान त त्यो गाह्रो ए पोचिङ्गीमा मेन सेभेनसीको पोचिङमा थियो हेर त्यहाँबाट अब फाइट हुँदा हुँदा निस्किँदा निस्किँदै टु mm. म्यान थ्री म्यान भइदिन्थ्यो कहिले त सोलो हुन्थ्यो अनि त चिकन डिनर त त्यस्तै हो फेरि त्यहाँबाट निस्क्यो निसँग त अरू टिमहरूको फाइटै हुन्थेन मजाले रोटेसन हान्यो मजाले खेल्यो फिटेर त्यही हो किल्स चाहिँ मजा निक्लिन्थ्यो प्लेसमेन्ट चाहिँ त्यही हो त्यही भएर सेकेन्ड त लास्टै आयो हामी पिएमपिएल सिजन थ्री सिजन टूमा टिम विथ विदाउट चिकन डिनर भनेर सेभेन सेभेनसीले चिनिन्थ्यो क्या टिम विदिकनर फाइनल्समा थर्ड तर के गर्ने चिकनै छैन सेभेनसीबाट जेऊस धेरै गरेछ लास्टै गरियो होइन लाइक टुवेल्भ के भयो भर्खर भर्खर टुवेल्भ के भइसक्यो अनि टुवेल्भ के भने क्या यहाँ जोग हो त अनि यहाँ बाह्र हजार तिमी सपोज होइन तिम्रो अगाडि एक हजारजना पनि होइन तिम्रो अगाडि यसरी तिमीलाई छ र तिमी बोलो भने तिमी सक्छौ सक्दैन त्यो रियल्टीमा सक्दैन क्या त्यो हो क्या त्यो धेरै हो क्या नेपालमा टुवेल्भ के भनेको म आजसँग हन्ड्रेड ट्वेन्टी के जति हो किन भन्दाखेरि अब छैन क्या नेपाल त्यस्तो अडियन्स छ नि त छ हाम्रो सेकेन्ड नै हो क्या अरे सबसे हायस्ट हो अहिले वाचिङमा हो त त्यस्तै लाग्यो मलाई अँ सेकेन्ड हाइएस्ट होला जो सही है नेपालमा अडियन्स त नभएको भन्दिनँ किनकि मिलियन सब्सक्राइबर छ नि त अहिले नेपालमा दाईको फोर के दाईको मिलियनै भनौँ हिसाबले अनि त्यत्रोजना त छ नि त होइन कम्पिटेटिभमा चाहिँ कन्सिस्टेन्ट चाहिँ टु हन्ड्रेड के जति हो नेपालबाट नेपालबाट त्यति छ र अब पब्जी अडियन्स त मिलियनमै छ पब्जी अडियन्स त भरेछ त्यही हो अब बिस्तारै बिस्तारै बटुल चाहिँ छ होइन एफएससीबाट धमाका हाने हो अनि पर्छ कि हल्का मान्छ होला तिमी आएपछि झन् हान्नै पर्ने हुन्छ जो बाउले जुन आनन्द छिराउँछ क्या उसलाई ठाउँहरू थाहा छ डिपहरू थाहा छ क्या यस मलाई डिपहरू सबै सब थाहा छ होइन त्यो सानो डिपहरू सब थाहा छ मलाई म यता यता माग गर्छु त्यही जाने हो भन्थ्यो पहिला अहिले चाहिँ के गर्छ थाहा छैन मलाई अहिले चाहिँ के गर्छ भने फाइटमा इङ्गेज भइहाल्यो भने ऊ अगाडि गयो भइहाल्यो भने म मगाएर जान्छ ऊ अगाडि जान्छ एकजना अगाडि गयो भने अब ऊ अगाडि फाइटमा इङ्गेज छ नि मलाई लप जन्म छिराउनै पर्छ भन्छ अनि म चाहिँ सरर जन्म गएर छिर्दिने आउ ल ठाउँ पायो भन्ने अनि हो ठाउँ खाली छ अनि फेरि लिओनपुर सिधै त्यो ठाउँमा आउँदैन क्या एक्सपिरियन्स प्लेयरमा के हुन्छ भने ऊ अर्कै ठाउँ गइदिन्छ क्या हेर्नु भाइ कति छिटो हो अनि त्यो ठाउँ चाहिँ सिक्युर भइसक्यो अलरेडी कति हेर्ने त्यो ठाउँ होइन ऊ अर्को ठाउँ गएर हेरिहाल्छ यता हान्न सक्यो भने दामी पाउँछ भन्छ त्यहाँ गएर फेरि हान्ने त्यो एउटा त माइन्ड गेम नै हो सबै माइन्ड गेम यो सब अब वान पावर सबसँग हुन्छ वान म्यान कसको राम्रो छैन र हौ अहिले सबको राम्रो छ हौ कहाँ डर लाग्छ अनि भन्दा नि वान म्यान हाने त हाने होइन टिक भने यति मलाई म मैले खेल्ने स्ट्रिम छ अहिले होइन मैले त हाई लेभल खेल्थिनँ अहिले अनि म त म त खेल्न पनि भ्या छैन कि अहिले कम्प्युटरको एक सालमा मैले यो यसपालि पिएमसी पनि खेलेन सब केटाहरूले खेलेँ किनकि भ्याएन मैले अनि के अरे पहिला पिएमएनसी हो कि के अरे त्यो पनि भइरहेछ त्यो पनि खेल्नु भएन मैले अनि केटाहरूसँग कुन स्ट्रिमसँग खेल्छु म मर्ने बित्तिकै मेन्सन आउँछ भने मर्ने बित्तिकै ल खाइस भनेर मेसन आउँछ होइन खाइस खाइस भनेर आउँछ ल खा भनेर माइस आउँछ कस्तो ठुल्ठुलो आउँछ आउँदैन ठुलो त इन्टाग्रामै म त इन्स्टाग्रामै छ मर्ने बित्तिकै आउँछ यार त्यही मर्नु बित्तिकै आउँछ क्लासिक खेल्ने भने पनि मर्नेबित्तिकै आउँछ लाइक मर्यो भने सुरुमा त कोही कोहीले त बिखन बिखन भन्छ उफ्रिँदा उफ्रिँदै मारिदिन्छ नि त्यो झुल त केही हुँदैन हालिदिन्छ टक्क मेन्सन हालेर ठ्याक्क अनि देखाउँछ अनि सरी सरी यता भन्छ मेन्सन हान्दै त्यो तर यता टिवान प्लेयरहरूले त्यस्तो चाहिँ गर्दैन त्यो मेन्सन हान्ने काम गर्छ गर्दैन किन भन्दाखेरि त्यो रेस्पेक्ट दिन्छ टी वान प्लेयरहरूले चाहिँ त्यो हल्का तल क्वालिफायर्स खेल्नु पऱ्योहाल्यो भने पिएम मान्छे क्वालिफायर्स खेल्नुपर्छ नि त्यो त्यस्तोमा चाहिँ दिन्छ हो आइहाल्छ आइहाल्छ किनकि सबै टिम अन्डर टिमहरू हुन्छ नि त अब अन्डर टिमहरू हल्का ठुलोलाई हान्यो बित्तिकै अब होइन एकजनाले कन्फिडेन्ट पनि पर्छ एकजनाले ओहे उनीहरूलाई त्यस्तो खुसी नै लाग्छ क्या एकदम खुसी खुसी हुनु पनि पर्छ होइन एकजना तिमीले अब सोज एउटा तिमी एउटा रनरक्स प्लेयर है अनि तिमीले मिस्टर हेचेलाइ मारे अरे निरो दाले अब ठुल्ठुलो प्लेयरहरू हुन्छ नि नाम भइसक्यो मान्छेहरू फर्के तैलै मारेर ल अनि हालिदिनु नि त आइक्यू फर्के मैले मलाई त मैले त के भनौँ मैले त हाने भने पनि होइन खाएको चाहिँ हालेको छ क्या आरआरकी डिटीवाला भिडियोले मलाई त्यसलाई मेरो डिभाइस थिएन क्या त्यो स्मुथ हाइमा थियो होइन अनि त्यो अब म खेल्नै आउँदैन थियो भनेर मेरो सेन्सिटिटी के पनि राम्रो थिएन क्या सबै लो थियो नि त अनि त्यसबेला खोइ कन्ट्रोल भनेर दिपी राई ब्रस त्यस बेला थाहा भयो त हिरो हुन्थ्यो होला होइन हान्छु लाग्दैन होइन उल्टो फर्केर हानिसक्यो आया ऐ खतरा हानिरहेछ प्लेयरहरू त खतरा हुने रहेछ भने क्याबेला है त्यति बेला हामी त के के त्यसलाई कोही नि थिएन नि हो त्यति बेला त फुट्या फोनमा खेल्थ्यौँ त्यसबेला त मैले एस सेभेन एजमा होइन कस्तो त्यसरी फेरि त्यसपछि फेरि त्यही फोनमा मैले कल गरेँ होइन क्या सिजन फोमा सिजन फ्रीमा ट्राई गरेँ पुगेन सिजन फोमा पुगेँ होइन हिरो त्यसपछि फ्रेम राखेँ त अँ सिजन फोको त खत्रै छ तिमी लाइभ गर गरिरहेको छ अहिले लाइक अहिले चाहिँ एउटा त्यो एनाउन्समेन्ट छ नि त मेरो त्यो पुरै भएन लाइक मेरो त्यो सेटअपहरू केही भएको छैन mm. अब एसडी एसजी बोर्ड काम गरेपछि त्यहाँथि फोटोसोटो खिचिन्छ फोटो त्यहाँको ब्यानर सानर चेन्ज भइन्छ अनि त्यसपछि अफिसियल्ली सेभेनसीबाट अब एससीमा गइन्छ त्यसपछि फेरि लाइभ आउँछ लाइभ तिमी एकचोटि लाइभ गरेर मैले तिमीलाई कसलाई सेभेनसी कुन चाहिँ रेड हाने थिएँ क्या तिमीलाई हो अँ मलाई हो राति राति फोन यस्तो गरेर तिम्रो प्रोफाइल हो त्यो अँ त्यो मेरै प्रोफाइल हो राति राति कति बेला हान्थेँ नि म रातिभरि रातभरि रातभर रातभरि लाइभ गर्छु कि म कहिले काहीँ लाइक स्प्लिन्डर भएको बेला त्यति बेला गरिरहेको थियो अनि त्यति बेला लास्टमा मलाई लाइभ सकिने बेला गर्छ नि त आफूले जहिले चाहिँ के भन्छ एउटा आफ्नो गोल सब्सक्राइबर गोल कट्याएपछि एकजनालाई रेड हान्छ नि त हो त्यति बेला चाहिँ मलाई रेड हान्थ्यो त्यो युट्युबमा को लाइक छ हेरौँ भनेर अनि ठ्याक्कै मैले सेभेनसी त थाहा भयो त ट्रुअप ट्रुल अप त हुन त थियो म त को ट्रुलबपमा त बङ्गलादेशी भन्दा पहिला ट्रुल अप भन्छ होइन ट्रुलपले खतरा त्यो सेभेनसीको त प्ले सेभेनसीमा आउनु भन्दाखेरि प्लेयरहरू त खतरा खतै थियो नि जोस् कोही पिक गरेर हानेको त्यो पिक पिक गर हाने थियो नि त्यो स्काउटले हालेको थियो नि <गया> mm, को पिक गरेरै हो कि उसको बङ्गलादेशको प्लेयर हो त्यो मेमो होला सायद हो है पिक गरी सानो मेमो होला एकदम मलाई नि सेभेनसीको लाइक सेभेनसीको भन्दाखेरि पुरै पब्जीकोमै सबभन्दा फेभरेट प्लेयर चाहिँ मेमो लाग्छ क्या ऊ एकदम लाइक भर्खर सोह्र वर्ष पुगेछ एकदम लाइक अन्डर रकबाट आएको यस्तो राम्रो लाग्छ मलाई गेम टू उसको के भन्छ त्यो राम्रो लाग्यो नि एकजना छ अब सेभेनसी छोडिसकेँ तर अलवेज बेस्ट हुन्छ है त्यो मेरो लागि चाहिँ मेमो चाहिँ वान अफ द बेस्ट प्लेयर छ कि बङ्गलादेशमा छ होइन तर यस्तो खतरा खेल्छ नि त्यो मान्छेले बर लाग्छ मलाई उसको गेमले गेन द सेन्स नि त्यस्तै गेम प्ले नि त्यस्तै त्यो सानो बच्चाहरूको माइन्ड यस्तो छिटो चल्छ हुन्छ नि हो बर चल्छ उसको माइन्ड यार हो अब मैले त्यही भन्नु थियो अब धेरै पब्जी खेल्यो भने मेरो चाहिँ मेरो मेरो चाहिँ पर्सनली के हुन्छ भन्दाखेरि होइन मैले धेरै पब्जी खेलेर होइन मैले गेमै खेल्नु सक्दैन कि मैले म खेल्नै सक्दिनँ लिटरली मेरो एम पनि चौ खान्छ होइन मैले ट्रेनिङ गरेँ भने एम पनि चौखा खान्छ जे सबै चौ खान्छ क्या लास्ट टाइम चाहिँ मैले यस हुनै रहेछ भने चाहिँ कहाँ थाहा भयो भन्दाखेरि पिएमसी गएर थिएँ क्या मेरो नयाँ डिभाइस त इलेभेन म एट प्लसबाट इलेभेनमा खेलाएको थिएँ क्या पिएमसीबाट अनि त्यसमा मैले कि हाल्दैन थिएन सब च्याटमा जिरो खेल जिरो खेल होइन हेरेको छिमेले अनि म के हो मैले त यस्तो त कहिले भएको थिएन मेरो गेमले म अहिले पनि त्यो कुनै थिएन क्या डाउटै थिएन क्या गेमलेमा अनि के भइरहेको छ यार होइन घिले मैले मान्छे देखाएको छैन क्या लिटरली फर्स्ट किल सेभेन सिकै थियो फर्स्ट किल मेरो सेभेन चाहिँ कसो त त्यो त्यो के भन्छ हेर्छौँ त हामीले अब होइन त्यस्तो ठुलो स्टेजमा खेलेपछि त अब सकिने बित्तिकै के भइरहेको छ च्याटमा के भइरह होइन फ्याक हान्दिइहाल्यो भने फर्स्ट किल भन्यो होइन ठ्याक्क अब कमेन्टमा त मान्छेहरूले हेरिहाल्छ क्या त्यो लेखिहाल्छ के हुने बित्तिकै रियाक्सन दिइहाल्नुपर्छ कि कमेन्टमा त होइन अडियन्सहरू त्यस्तै छ नेपालको mm. कसैले हेरिदिनु पऱ्यो भने डेन्जर दिन्छ कसैले सपोर्ट गर्नु गर्नुपऱ्यो भने डेन्जर सपोर्ट mm. गर्छ mm. त्यस्तो भइहाल्छ अनि त्यसले त्यसले हेरिदिएँ मैले पिडब्लुबी एसके फला होइन त्यसबेला के हो भन्दाखेरि मैले चेन्ज गरेँ क्या अनि त्यस्तो हुनु झन् मलाई झन् सजिलो भएको थियो खासमा डिभाइस चेन्ज गरेर मलाई झन् सजिलो भएको थियो होइन तर ठुलो पिएमसी खेल्दाखेरि चाहिँ पिएमसी पिएमपिएल त झन् हामी कुरा नै अरू पिएम पिएम पिएमसिओ त के रे पिएमपिएल त इन्डिया थियो नि त पुरा हामी हाम्रो लागि भने पिएमसी भनेको ठुलै हो अहिले पिएमपिएल जस्तो हाम्रो है त्यसो भए पिएमसी भनेको ठुलो अनि मान्छे देखेन क्या मैले झन् मान्छे देख्छ होला ठुलो स्क्रिनमा एटप्लसमा त होइन एट प्लसमा त कोही मेरो गेमले अर्कै थियो क्या अनि इलेभेन प्रो इलेभेनमा देखेन मैले मान्छे ल के भयो म आफै छक्क परिसकेँ क्या त्यत्रो ग्राइन्ड गर्छु म होइन त्यत्रो ट्रेनिङ जान्छु त्यत्रो ग्राइन्ड गर्छु स्प्रिस सबै पर्फेक्ट छ गनबार सबै पर्फेक्ट छ तर मैले मान्छे देखेन होइन हान्नु पनि सकेन क्या मैले उल्टो मरिरहेको छु होइन के भएको यो भयो यस्तो हो टिममा अब जो अब हुन्छ नि त चारजना प्लेयर हुन्छ चारजनामा चारजनाले नि किल उठाउनुपर्छ भन्ने छैन हो um, एउटा एज अ सपोर्टर प्लेयर भएपछि अब लङ रेन्ज राम्रो छ भने त्यसको अब किले उठ्नुपर्छ भन्ने छैन फ्रेगर हो फ्रागर भन्ने बित्तिकै त्यसकै मात्रै किल उठ्नुपर्छ भन्ने छैन नि त टिमको हेर्ने हो नि त त्यहाँ टिमले कस्तो गरेर सर निकाल्यो कि निकालेन कतिको पोइन्ट निकाल्यो त्यस्तै हेर्ने हो अब नेपाली अडियन्सहरूले त्यो बेला अब त्यस्तै के टफ फ्रेगरहरूलाई मान्छेहरू त्यही भन्छ कि किल हान्नै पर्छ यो मान्छेले भन्छ त्यो टिमको भन्दैन कि किल टफ ट्राइगर जो थियो नि अब अहिलेको टफ ट्रागरहरू एसएसिन भयो जेन भयो होइन यहाँले किल हान्नै पर्छ क्या टफाने भने हालेन भने हेट लाइक के भयो अडियन्सहरू के भयो किन यस्तो हान्न सक्यो त्यही हुन्छ एक्सपेक्ट गरेर म मदेखि धेरै मान्छेले एक्सपेक्ट गरेँ होला नि त्यसो भए होइन अनि मन सकेन तर एउटा म म कहाँबाट बवाल भयो भन्दाखेरि त्यसो भए मेरो जोस चाहिँ कहाँबाट त्यही छैन कि म होइन होइन त्यस मैले ग्रान्ड हाइड म त पब्जी खेल्दैन मोटिमोटिट भइसक्यो कि त्यहाँनिर पब्जी नै खेल्दिदिन्छ हामीलाई जिटिए फाइभ खेल्दा अब पिएमजी भोलि छ होइन फिफ्टी फाइनल छ आनन्दले जिटिए फाइभलाई भनिरहेछ एसके पब्जी ग्रान्ड हान्ड के भएको यस्तो गेम गेमलाई मतलब छैन ए जिटिए फाइभ होइन अनि भोलि पाल आयो मा अत्याचारै भइसकेन फर्स्ट गेम मै छैन लास्ट सानो गेम थियो अरे होइन अनि बोल्याङले भने ए यार मैले के भएको कि हान्छ कि यार के भएको अचम्म लाग्यो मलाई अचम्म लाग्ने ह्यास कि के छैन क्या म सुन्छु नि म हान्छु तिमी जो सपोर्ट सपोर्ट खेला थियो नि त म सपोर्ट खेल्छु कि जहिले पनि सपोर्ट खेलाएको थियो त ट्रस्ट क्या के केटाहरूले गर्दा पनि हो क्या चरले भने ह्यास कि के छैन तिमी चरलाई मैले पाँचवटा नेट भोगिदिन्थ्यो एभ्री गेममा मैले नेट हाना लागि थियो चलि हाँदा लाग्थेँ होइन के भन्दा थाहा छैन तर चरलाई मैले पाँचवटा भोग थियो अनि त्यसबेला बोल्याङले भने क्या होइन अहिले राम्रै साथी हो क्या हामी सबजना अहिले पनि होइन ह्यास <classic> केही गर्नु पर्दैन क्या राम्रो त्यो सक्छ कि सक्छ केही छैन भने क्या के? मैले केही हुँदैन तिमीले किन्न अनि केही हुँदैन टिमको किलो हो क्या त्यसले उसले त्यही कुरा निकाल्थ्यो कि टिमको टिमको किलो हो नि त किन होइन मैले सो थोरै न मैले गर्छ भन्यो होइन यार भयो क्या म त होइन होइन मा सुत्छु म एउटा ठाउँमा सुति राखेँ म होइन साइको दिमाग घुमिसकेँ क्या च्याट पढ त्यो त्यही दिमागमा क्या अब पुरा के भएको होइन त्यत्रो हेट पाइरहेको छ अनि अगाडि त्यो छ नि तिम्रो के अरे फाइट गरिरहेको थियो क्या स्कोप अन गरेको एक गोली हाने बित्तिकै कन्फिडेन्ट बढिहाले क्या यता हेर्छु मान्छे दिएको यता हेर्छु मान्छे लाखा भनेर फ्र्याग हानेर चारैजना फ्र्याकमा त्यसपछि त पाँच गिर होइन कति ट्वेन्टी कति गिर भएको थियो क्या त्यसलाई त्यस्तै हुन्थ्यो क्या त्यस्तै हुँदो रहेछ क्या एउटा टिमले के अरे आफ्नो टिममेटले पनि होइन ओभर उचित हुन्छ कि टिममेटले के भन् राम्रो भनिदियो भने पनि प्लेयरहरूमा कन्फिडेन्स हुन्छ कि हुन्छ त्यो त्यो अब केले हान्न भन्नु भने त्यो कोही कोही त हुन्छ क्या लाइक टिममा किल हान्न भने त्यसले किले हान्दैन के गरेको यो नहेर्जा यस्तो डाइरेक्ट भनिदिने पनि प्लेयरहरू हुन्छ कि तर त्यस्तो भन्ने होइन कि अब हान्न सकेन भने पनि एक गेममा हान्न सकेन दुई गेममा हान्थ्यो फेरि फमाइहाल्छ पछि आफै त्यही हाम मैले के भन्थ्यो भने अब हाम्रोमा त्यस्तै हुन्थ्यो दे बक्सको एकदम धेरै किल हुन्थ्यो बक्सको होइन हाम्रो पहिला सेभेन सेन बेला बक्सको डेन्सर किल हुन्थ्यो मेरो एक दुई किल हुन्थ्यो मेमो पनि ठिकै हुन्थ्यो अनि हाम्रो इन्ट्री फ्रेगर फियर त्यसको किल हुन्थेन त्यति साह्रो होइन अनि त्यसलाई म त्यही भन्थेँ कि टिम गेम हो हेर त्यसरी त्यो गर्नु हुँदैन टिम गेममा हाम्रो खेल राम्रो डोमिनेसन निस्केर आनन्द लेखेन चचि माइन्डमा खेल्नुपर्छ स्योर क्वालिफाई पिएमजिसी त हाम्रो हो भने म त्यस्तो भन्थ्यो क्या अनि त्यति बेला हामी कस्तो हाइपमा थियो होइन पुरै खेल्यो अनि पोचिङ गेममा हाम्रो लास्ट गेममा के भयो भने पाकिस्तानी टिम एफएस भन्ने आएर हामीलाई टार्गेट हान्थ्यो कि लास्ट गेम थियो जब म सिक्स पोइन्टको लिड थियो थर्डमा होइन ए वान थियो हामी फोर्थ थियो त्यति बेला पाकिस्तानी आएर मलाई सुरुमै मारिदिएन मेरो दिमाग खराब भयो थ्री म्यान खेल्यो केटाहरू केही दिएन कल मैले केही दिएँ त्यति बेला त्यही माथि पिएमजिसीको स्लट होइन लास्ट गेम छ पो चिन्कीमा आएर मलाई मारिदियो मार चारजना आएर यस्तो दिमाग खराब भएको मेरो यार अनि त्यसपछि केटाहरूलाई मैले कलै दिन सकेन अनि केटाहरूले बिगार्दियो कि फेरि त्यहाँ सबैको दिमागमा त्यही भयो नि त अब त्यति बेला मैले चिलमा भन्दे भाइ आनन्दै सक्छ त्यहाँहरूले भन्दा भए त त्यहाँ mm. mm. के गर्थ्यो कि होइन सकेन मैले भन्नै सकेन अब हुन नि त्यति बेला त एक्सपिरियन्स पनि छैन नि त त्यति बेला म्यानेक दाइले मलाई कल गरेर भन्थ्यो कि भाइ कोचिङ टप चेन्ज गरिदियो भन्थ्यो हान्न आउनु सक्छ मान्छे तब त भन्थ्यो होइन अब म्या एकदम भन्न त भएन थियो मलाई सोचिँदै रहेको थियो कोचिङ टप चेन्ज गरौँ भनेर तर गेम यस्तो राम्रो गयो कि फर्म यस्तो राम्रो थियो हाम्रो यस्तो राम्रो भयो कि लास्ट गेम ल हान्छ सक्छ भने चारजना एकैचोटि गाडी लिएर सिधै स्टाइममा हानिदिएँ कि टाइममै हालिदियो गाउन सुरुमै मारिदियो मलाई त्यसपछि त अनि पिएमजिसीको फोर्थ भयो अनि तिनवटा टिम पिएमजिसीको एएसएल नम्बर वानमा डिआरएस सेकेन्ड अनि ए वान थर्ड अब ठ्याक्कै गयो होइन रिग्रेट कहाँ भयो भने जब एएसएलको भ्लगहरू आउँछ नि त आयो नि त दुबईमा गएर त्यति बेला होइन हामी तिनवटा टिम नेपाली जान्थ्यो अहिले यार हामी भा भै भनेर त्यस्तो कि किनकि फोर्थ भएको थियो नि त थर्ड त एउटा बङ्गलादेशी टिम ए वान स्पोर्ट भएको थियो हामी फोर्थ भयो होइन अनि त्यहाँ यार तिनवटा नेपाली टिम चिल हुन्थ्यो यार तिनवटा नेपाली टिम दुवैमा होइन त्यत्रो वर्ल्ड लिगमा रिप्रेजेन्ट गर्न पाउँथ्यो फेरि ट्राई गर्यो फेरि फेरि पनि के लाइक अहिले यसपालिको सिजन थ्रीमा पनि फाइनलमा थर्ड भयो क्या पहिला तिनवटा स्लट हुने बेला फोर्थ भयो यसपालि दुईवटा स्लट हुने बेला थर्ड भयो क्या यस्तो हल्ला केही भयो नि होइन लास्ट लाग्यो होइन त्यही पनि केही छैन हान्ने होइन यसपालि फेरि पिएमजिसीमा हल्का धेरै स्लट छ भने थाहा होइन थाहा छ अनि त्यसमा चाहिँ अब हान्नै पर्छ यसैवटा पिएमसिसी त पुग्नै पर्छ ने तिमीलाई ला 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 <coughs> mm. के लाग्छ नेपालबाट होइन जुनसुकै टिम होस् होइन नेपाल नम्बर वान कहिले हुन्छ होला त नेपाल नम्बर वान कहिले हुन्छ नि के भन्ने त्यसको बारेमा त त्यही हो अब ग्राइन्ड त अब सबैको भइरहेको छ होइन हाम्रो अब टिम म्यानेजमेन्ट पनि हेरेर हुन्छ कि म्यानेजमेन्टले कसरी गर्छ जान्छ प्लेइङ कसरी हेर्छ अब विदेशीहरूको त कस्तो खतरा हुन्छ कोही रे कोही के अरे होइन म्यानेजमेन्ट हेर्ने रे त्यहाँ अब हामी सुरुमा त्यो जिस आउने बेला के हाम्रो लबीमा जुसको एउटा आउँथ्यो कि म्यानेजमेन्टबाट तल स्पेक्टर स्लटमा लाइटनिङ भन्ने त्यसले पुरै गेम रेकर्ड गरेर लान्थ्यो कि अनि कहाँ कहाँ खाली छ नि होइन जिसको के के हो भने त्यहाँहरूले एउटा टिमलाई चाहिँ स्क्याम हानेरै मार्छ हो यस्तो खतरा गेम प्ले के फाइनल्समा फेरि स्क्रिनमा हान्दैन स्क्रिनमा त्यहाँहरू टेस्ट मात्रै गर्छ स्क्रिनमा हेऱ्यो भने न सबैको मोन्टाजमा जुसहरू छ कि हो पहिले जिउसलाई मारेँ मेरो मोटाज हेऱ्यो भने मेरो नि पाउ पुरै जुस छ कि पुरै मारेको अन्त तर फाइनल्समा चाहिँ हेरी कस्तो खतरा हान्दिनेरि ठ्याक्का थाहा पाउने कहाँ कहाँ स्ट्राटेजी छ होइन एउटा टिमलाई सुरुमै के भन्छ ट्र्याप गरेर राखिदिने क्या अनि त्यहीँ आउँछ नेपाली टिमहरू होइन स्ट्राटेजी धेरै चेन्ज गर्छ नेपाली टिमहरूले जिउसले ट्रप लोकेसन चेन्ज गरी गरी हानिदिने त्यस्तै अब माइन्ड गेम हो सबै होइन म्यानेजमेन्ट पनि हेरेर हुन्छ कोचेस पनि हेरेर हुन्छ अब नेपाली टिमहरूले अब त्यस्तै गर्न सक्यो भने त अब नम्बर वानमा आउनसक्छन् अनि र यस्तो यस्तो पनि हुन्छ कि होइन तिम्रो सपोज एसकेएफ के अरे नोभा के छ र यिनीहरूको नोभा एसकेएफ नोभा एसकेएफ उनीहरूको प्यारो भोइको होइन उहाँ चाहिँ यो लियन बोल् भने होइन उनीहरूले गर्लफ्रेन्ड बनाउनु पाउँदैन अरे कन्ट्र्याक्टमा एउटा के हुन्छ भने मलाई नि त्यस्तै लाग्थ्यो के भन्छ जब केही पब्जीमा डेडिकेसन भएपछि अब कोही एट्र्याक्सन आयो के भन्छ डिस्ट्रेक्सन आयो भने त चेन्ज हुन्छ नि दिमाग लाइक हाम्रो अब के भन्ने अब प्लेयरहरू हुन्छ नि त एकचोटि पिएमबिएस सिजन थ्रीमा लास्टै सेभेनसिपभित्र लास्टै उचाइ भएको थियो कि हाम्रो मेमो छ क्या सानो होइन मेमो चाहिँ अब के भन्ने एउटा लास्टै राम्रो के भन्छ लास्टै राम्रो थियो एउटा केटी मन पराउँथ्यो लास्टै मन पराउँथ्यो नेपाली नेपाली बाङ्लादेशी भएर नेपाली केटी मन पराउँथ्यो अनि ऊ चाहिँ यस्तो मन पराउँथ्यो कि लास्टै के ओभर भइदिने के ओभर एक्सप्रेस गर्ने ओभर उ त्यो गर्ने अनि mm. गेममा उसको चोक भइरहेको क्या त्यहाँ फेरि त्यसले भयो त्यही भएर नि होला क्या त्यो हल्का त्यो एट्र्याक्स के अरे डिस्ट्राक्सन भन्छ होला क्या त्यसलाई पब्जीमा त्यही भएर अब दिमाग त लाउनै पऱ्यो होइन प्लेयरलाई जसरी राम्रो खेलाउनै पऱ्यो आफ्नो टिम देखाउनै पऱ्यो त्यही भएर नि चाइनिज प्लेयरहरूले त्यस्तो गऱ्यो होला गर्लफ्रेन्ड बनाउनु हामीले यताउता हाम्रो नेपालमा यो युज भयो भन्दा गाह्रै भन्छ सबैलाई हो सबैजना होइन बालछाना गेमको बाल छना गेम केटी केटी भनेर बस्यो होइन त्यो धेरै हो नि एउटा लाइभ हानु राति राति चिनमा एक्लै त्यही हो एउटा त डिस्ट्राक्सन भनेर नै होला त्यो चाइनिजहरूले त्यस्तो गरेको किनकि यो लास्टै डिस्ट्राक्सन हुन्छ नि त गर्नु पनि नि झगडा भइराख्ने यताउता भइराख्ने फकाउनु पऱ्यो रे यता गर्नु पऱ्यो रे भनेको जस्तो भएन त्यही हो एउटा त गर्नु पनि गाह्रो नभन पनि गाह्रो होइन बनायो भने पनि गाह्रो छ बनाएन भने पनि गाह्रो त हुँदैन बनाएन भने छैजना तिम्रो यस्तो पर्सनल क्वेसन नगरिदिउँ मलाई फिक्स छ भनेपछि गाह्रो छ फिक्स छ भनेपछि त्यस्तो त्यस्तै भनौँ न डिस्ट भएको छ डिस्ट्र्याक्ट भन्दा नि अब खेल् नखेल्नेवाला गर्फ्रेन्डहरू रहेछ भने चाहिँ डिस्ट्र्याक्ट अब त्यो हुन्छ होइन खेल्नेवालै रहेछ भने अब जसले सपोर्ट गर्छ नि त गर्फ्रेन्डहरू पनि हुन्छ कोही सपोर्ट गर्ने लास्टै डे होइन गेम कस्तो भयो क केमा बिग्रियो यताउता अब त्यस्तोहरू चाहिँ एकदम राम्रो हुन्छ क्या लाइक सपोर्ट पनि हुन्छ गेम बिग्रिरहेको मान्छेलाई होइन कोहीसँग बोल्न मन लागेन भने पनि अब उसले एकचोटि गेम कस्तो भयो राम्रो गएन भने सम्झाइदियो भने त एकदम चिल हुन्छ नि ती मान्छेलाई जे आफूलाई मन परायो त्यही भएर भन्नु मन पऱ्यो होइन अब ऊ पनि हाम्रो सपोर्टमा छ होइन mm. त्यही त अब फ्यामिलीहरूलाई त्यति थाहा हुन्न अब नेपालमा होइन mm. के भन्छ कसरी खेल्छ बच्चाहरू होइन mm. खेल्न गाह्रो यसो सोध्ने सोध्ने त भने कोही कोहीले चाहिँ सोध्छ धेरैले सोद्धैन नि त अब जो क्लोज छ होइन अब टिममेटहरू क्लोज हुन्छ आफ्नो होइन अब गेम बिग्रियो भने त टिममेटहरू पनि झगडा त भइहाल्छ नि त होइन अब बाहिरबाट कोही मान्छे आयो अब होइन गर्लफ्रेन्डै भयो नि गर्लफ्रेन्ड नभए पनि कोही साथी यता बेस्ट फ्रेन्डहरू आइदिएर गेम कस्तो भयो तर यार भने नि नराम्रो भयो यार भन्यो भने केही छैन अर्को चाहिँ हान्नुपर्छ सम्झाइदियो भने त यो एक किसिमको कन्फिडेन्स त बढ्छ नि त त्यही हो डिस्ट्रेक्सन भन्दा नि एक किसिमको सपोर्ट मान्छे बनाउनु पर्छ कि सुरुमा त ऊ बरे मैले के भन्दै त टिममेटहरूलाई यस्तो गेम खेल्यो होइन अनि गेम खेलि खेल्यो अनि चिचायो भने के बाबाले चप्पलले हान्दै मलाई के भन्छ फ्लाइङ चप्पल आउँछ मेरो एकछिनमा फ्लाइङ चप्पल राति गेम हुन्छ नि त अब के अरे फ्लाइङ फ्लाइङ चप्पल भन्थ्यो कि साथी होइन गेम खेल्नु पऱ्यो होइन अब वाइफाई एउटा मात्रै जोड्या होइन त्यति बेला त अब सबैको मि अब मिडल क्लास फ्यामिली चाहिँ त्यही त हो नि होइन वाइफाई एउटै हुन्छ घर तल बसेर खेल्नु पऱ्यो होइन नौ बजीदेखि अनसो अनसोआटीको स्ट्रिम होइन खेल्नु पऱ्यो त्यति बेला त लसपिरियन्स पनि किन गर्ने खेल्यो होइन <laughs> करण बित्ति बाबाले दिँदो रहेछ फ्ल्याङ्क फ्याङ्क पलाइहाल्ने पला कि अनि मलाई टिममेटहरूले त्यसै गाली गर्थ्यो कि फ्याङ्चो पलाउँछ त्यसको फ्याङ्चो पलाउँछ यसको अब भन्दै यसो दिउँथ्यो कि त्यही थियो एउटा फ्यामिली फर्नीपार्ट अनि अहिले चाहिँ आमाले चाहिँ लास्टै सपोर्ट गर्थ्यो होइन जे कुरामा नि अब बाबाले चाहिँ हल्का के भन्यो बाबा त अब बाबाहरू त्यस्तै हुन्छ माया देखाउँदैन तर भित्र भित्रभित्र माया गर्छन् बाबाले नि अहिले चाहिँ के गर्छ भने बाबाले यस्तो यस्तो गर्छु म यता यता कमाउँछ यता त भइरहेछ राम्रो चलिरहेछ भन्यो भने नि ए ठिकै हो अब तर यसमै मन लाग्छ भने के गर्नु त अब हामीले जबरजस्ती पनि गर्न मिल्दैन यस्तो यस्तो भन्छ अहिले चाहिँ सपोर्ट गर्छ जे होस् त्यही हो प्रगति भइरहेछ नि त अहिले त अहिले हल्का हल्का प्रगति भइरहेछ अनि एससी जनग माने माने हुन्छ गेममा चाहिँ फोकस गरे मेनली होइन किनकि म थिएँ नि त एससीमा पहिला अनि गेममा चाहिँ फोकस गर्नै पर्छ तिमीले होइन अरू त सबै बवाल हुन्छ तिमीले जति दियो होइन त्यति नै राम्रो हुन्छ क्या गेममा चाहिँ अब गेम यति दिएर त यतासम्म आएको हुने होइन त्यही भएर दिनैपर्छ गेममा चाहिँ बवाल अझै बवाल गऱ्यो भने बल हुन्छ किनकि बवाल बबाल टिमै बल छ क्या एसीमा अहिले यसपालि एसीमा चाहिँ होइन अरू सबै नेपाली टिमहरू ओभर छ कि सबैले हान्ने त्यस्तो छैन कि लाइक कोही पनि आजकल होइन फाइट भयो पनि कोही पनि पछाडि फर्केर जाने छैन कि नाम देखेर पछाडि फर्केर जान्छ सबै फाइट ब्याक गर्ने कोसिस गर्छ क्या त्यस्तै टिमहरू नेपाली त्यस्तो विधि बिजुली भइसक्यो नेपालीहरू उप पहिला त नानीदेखि ओइ लखत्रा हान्छ या पहिला यसको हेर्थ्यो भएको म्याएर यसले सक्दैन भनेर यसँग नजुदम भन्ने हुन्थ्यो होइन नै अर्केर लैदिने अहिले त त्यस्तो हुँदैन जो जुन जोडिमा पनि हानिदिन्छ नि त यस्तो हान्यो यस्तो हान्यो होइन त्यही होइन जो, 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 hmm. जो थाहा था छ था था, जसले चाहिँ दिमाग लाएर बबाल जे जोस् यता फ्ल्याङ्क उता फ्ल्याङ्क जसरी हुन्छ टिमलाई बिचमा पार्नु भयो क्या सहिलो भनेको चाहिँ टिममा बिच टिम यो यो अपोनेन्ट छ भने चाहिँ टिमलाई बिचमा पारेर हान्ने सैलो हुन्छ है एक त्यही आनन्द रमाइलो हुन्छ एउटा स्कोर वाइप गर्यो भने कन्फिडेन्स पनि त्यस्तै बिल्डअप गर्छ हो अनि आनन्द जान्छ चिल गेम त्यही हो मैले त्यो सुरुमै फाइट लिने कारण थिएँ हो लिने हो त्यो हुन्छ नि कहिले पनि सोच्यो भन्दा कि सुरुमै फाइट लिने भनेर स्पेसली फाइनल्समा मैले जुसबाट सिकेको कि फाइनल्समा होइन कोही पनि सोच्यो भने म फाइट लिन्छु होइन जो पनि लास्टनसम्म लाइक थर्डजनसम्म त म हामी सर्भाइभ गर्ने त्यसपछि बल्ल फाइट लिने जुसको कहिले त्यस्तो गेम पुगेको होइन कि जुसबाटै सिकेको कि त्यो जहिले सुरुमै फर्स्ट जनमै फाइट लिने क्याप बनाउने फर्स्ट जोनमा चार किलो उठाउने त्यसपछि त डोमिनेसन सुरु एकचोटि जुसको फाइनल्समा होइन ट्वेन्टी टु किलो सिकन आँथ्यो कि यस्तो डोमिनेसन आँथ्यो क्या हो यस्तो अब हेरिदिनु भन्दा पनि राम्रो राम्रो टिमहरू राम्रो राम्रो टिमहरू सिक्यो भने आफ्नो पनि त्यस्तै डेभलप हुन्छ अब जुन साउथ एसियामा होइन अब आइसक्यो अब नागो त भन्न मिलेन उहाँहरूको गेम mm. एक्स्ट्रा अर्डिनेरी अब सिक्ने hmm. त हो जति गाह्रो जति गाह्रो लेभल खेल्यो हाम्रो पनि त्यति भन्ने छ नि त्यही अब उहाँसँग उहाँहरूसँग खेलेपछि अब पढ्छ हाम्रो नि बिस्तारै चाँडै नबढे पनि बिस्तारै त बढ्छ युट्युबमा युट्युबमा चाहिँ के भइरहेको छैन युट्युब युट्युबमा अहिले एसैबाट हल्का फ्यान पेस आइरहेको छ होइन हल्का हल्का थोरै थोरै त्यही भनौँ अब राम्रै चलिरहेछ अब एक्चुली लाइभ गरेर थाहा हुन्छ एनाउन्समेन्ट भन्दा पहिल्यै नाम चेन्ज हो त्यो यस्तो भयो के एनाउन्समेन्ट त हाल्यो होइन त्यो फोटो सबैले चिनिदियो के कस्तो चिन्ने फोटो हाल्यो फोटो त्यो चिनिहाल्यो चिने चिनेको मैले पनि चिनिसकेँ म त आउने बित्ति चिने नि त अनि कमेन्ट होइन यस्तो हेरेको सबले चिन्थ्यो अब के भन्नु चिनिसके अब कसरी पनि गेस अब रङ भएको छैन कि सबैको राइट भएको होइन के भन्ने अब ल के छैन भनेर नि नाम पनि चेन्ज हालेर राख्नै पर्ने हुन्छ राखिसक्यो <laughs> राखिसक्यो राखिसक्यो नि होइन स्काई <laughs> राइट्स <सागये ना? laughs> गेमिङबाटै खेल्ने अब ढोल हान्ने पिएमजिसी पुग्ने नेपाल नम्बर वान हान्ने अन्त सोचे त्यही त हो नि अब त गोलै त्यही हो नि सबैको गोल त्यही हो पिएमजिसी स्लट अहिले के भयो भने पिएमसिसी स्लटमा चाहिँ अन्डर हल्का गाह्रै छ क्या के भयो भने पिएमपिएल सिजन टू र सिजन थ्रीको यसो मिक्स गरेर पिएमसिसीको रेस छ क्या पिएमसिसीको रेस अब पहिलाको पिएमपिएल होइन त्यो जोडेर लिग स्टेजै फाइनाल्सको पोइन्ट जोडेर यसपालि नि लिग स्टेज फाइनाल्सको जोडेर बल्ल पिएमसीसी पुग्ने छ अब अन्डर डकहरू त बिचरा पिएमसीबाट आउँछ होइन पिएमसीबाट डाइरेक्ट पिएमपिएल पहिलाको पिएमपिएल खेले आएन त्यहाँबाट त्यहाँबाट त पोइन्ट आउँदैन अब अनि यहाँबाट पोइन्ट पुग्दैन त्यहाँसम्म फेरि त्यही हो अब त्यो अन्डर चाहिँ हल्कै कारी छ पहिला अन्डरडकहरूमा चान्स पाउँथ्यो अहिले चाहिँ छैन कि तिमीले एउटा कुरा याद गरेर जहिले पनि अब त्यो के अरे प्रोटिनहरू त खेल्दा हुन्छ होइन अनि तर बिचोबाट एउटा अनडक्सिम आइदिन्छ नि कार्नेजै भनौँ होइन अनि आइदिन्छ क्या झ्याप्प आइदिन्छ झ्याप्प हानिन्छ को पहिला त ए ल यो नयाँ छ यसलाई थाहा भएन कि तर आइदिन्छ क्या हानिदिन्छ क्या होइन आइदिन्छ त्यो जहिले पनि त्यस्तो हुन्छ जुन सिजनमा त्यस्तै हुन्छ नि त्यस्तै हुन्छ अहिले अहिले कार्नेज पनि थियो अफ द लाइक खत्तरै टिम भयो नि होइन त्यही अब उहाँहरूको अब सुरुमा मसँग जिउले एकदम क्लोज थियो कि पहिला होइन अनि हामी त पिएमसी सकेन यहाँ यताउता भन्थ्यो म उताखेरि गाउँदैछु अनि त आज पिएमसीमा होइन अन्त पिएमसीमा हानेर फाइनल्स पनि जितेर होइन च्याम्पियन पनि भएर पुरै त्यसपछि पिएमपिएलमा त हल्का सकेन जे जेस अब उहाँहरूको त्यहाँसम्म त एक्सपिरियन्स पुग्यो नि त त्यो नि राम्रो पिएमसी फाइनल्स च्याम्पियन्स हुनु भनेको धेरै कुरा हो नि हो अनि त्यसपछि त नि भएन अब हाम्रो अर्कोचोटि राम्रो गर्छु भनेर मलाई भन्न थियो मेरो एकदम क्लोज छ कि भाइब जिगल mm -hmm. क्लोज क्लोज छौँ हामी mm -hmm. त्यही भन्थ्यो जहिले कुरा हुन्थ्यो लग्योमा उहिले जिस्काउँथ्यो मैले जिस्काउँछ होइन मोटे मोटे भन्दै मैले जिस्काउँछु उहिले मलाई त्यस्तै त्यस्तै जिस्काउँछ त्यही राम्रो छ हामी हामीजना पनि ठिकै छ भाइले गर्मी भएर गर्मी त उबर भइरहेछ होइन तर के गर्ने लाइटले गर्दा क्या मेन त लाइटले फ्याँक्छ नि त अनि सबै ब्ल्याक छ होइन ऊ भइरहेछ क्या ठिकै छ अनि त्यो सुन न के अरे चप्पल छ नि लाइक जति नि जतिचोटि रातभरि गेम खेल्यो नि त्यतिचोटि खायो चप्पल गेम यस्तो कस्तो हुने हो भने कि लाइक घर हुने होइन तलपट्टि टिभी रुममा ठ्याक्क वाइफाई राख्यो होइन बाबाले त्यही नै कर गरी गरी बाबालाई होइन वाइफाई राखिदिनु वाइफाई राखिदिनु होइन त्यही पनि अब फोर्टी फाइभ एमबिपी एमबिपिएच भनेको राखेँ होइन ठक्क वर्ल्डिङको सानो त्यसबाटै खेल्ने होइन पि mm. अब हाइआ नि कमाइन्छ होइन वाइफबाट खेल्यो भने ढुक्क अनि दिउँसो त खेल्न दिन बाबाले होइन दिउँसो बाबा आफ्नै काममा बिजी आमाले चाहिँ माया गर्थ्यो नि खेल्न दिन्थ्यो अब राति भयो होइन राति गेम भयो आइडी पास पठाइ पठाएकेटाहरूले अब आउ खेल्न भने होइन अब बाबाको डर छ आफूलाई होइन स्योर खान्छ थाहा छ खाना खायो नौ बजे अनि दस बजेदेखि गेम स्टार्ट बस्यो हेऱ्यो भने ट्याक गर्ने दस बजे होइन म टिभी हेरेँ जस्तो गर्ने के तपाईँहरू सुत्छ कि कति बेला सुत्छ भने हेर्दै आँखा यता हेर्दै मोबाइल हेर्दै होइन ठ्याक्क नि भयो दस बजे होइन बाबा ढोका ढोकासुका लगाइसक्यो होइन ठ्याक्क खेल्यो अनि खेल्दा खेल्दा गेममा यस्तो हुने कि रेज हुन्छ नि गेम रेज होइन खेल्दा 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 स्वर के एयरफोन ला हुन्छ नि त आफै ठुलो आफै ठुलो हुने कि खेल्दा खेल्दा बाबाले जब आएर होइन चप्पल पड्काएपछि बल्ल थाहा हुने क्या यस्तो के ठ्याक्क होइन खेल्यो होइन गेम भिजमा छ होइन खेलिरह बाबा आउने होइन बिस्तारै बाबा यस्तो कह नि बिस्तारी आउँछ नि ट्याम्मै हानिहाल्छ किस्तारी आउने स्क्याम स्क्याम हान्थ्यो निस्क्यमिया बिस्तारी आउने कलकत्ता टाढोबाट फाल्थ्यो होइन ट्याम्मै हान्थ्यो कि भाटा हान्यो होइन फर्क्यो अरे बाबुले छिटो सुत्सम्म सुत्या खेन एघार बजिसक्यो त्यसरी बजिसक्यो छिटो सुत् छिटो सुत्या खेन भन्दै नि म अब सुत्छु बाबा सुत्छु भयो मोबाइल अफ गरेर जस्तो गर्ने होइन अनि घाम माथि गास्तो लाग्ने अनि फेरि तल भर्याङबाट फेरि हेर्ने क्या म बाबाइन बाबा फेरि गएको थिएँ अनि अफ गरेर फेरि खेल्ने कि माइक अन गरिदिएँ एनिमी छ भन्दा फेरि अफ गरिदिएँ त्यसरी खेल्दै क्या गेम होइन अनि अब जब यसो अब पैसा सैसा कमाउँछ भनेर थाहा पायो नि त होइन गेमबाट त्यस्तो भएपछि चाहिँ बाबालाई अब फर्स्ट स्यालेरी त आयो होइन मेरो फर्स्ट स्यालेरी आयो त्यही माथि आइफोन इलेभेन प्रोम्याक्स आयो होइन ठ्याक्क ल सेभेन जी स्पोर्ट्सले मलाई आइफोन इलेभेन प्रोम्याक्स पठाइदियो होइन अब एन्ड्रोइड चलाउने घरमा कसैको नि आइफोन नभएको मेरो फर्स्ट टाइम मेरो आइफोन आयो क्या आमा त यस्तो रमायो होइन आमाले त कस्तो अब के गरेर होइन आमा त बेसी रमा आमा त फेरि घरको छेउछेउमा सुनाइदिने होइन मेरो छोराले त पौजीमा यस्तो यस्तो गरेर यहाँ इलेभेन प्रोम्याक्स कमाए यताउता होइन सबले यता बाटो हिँड्यो बेला सबले यता इलेभेन प्रोमार्क्स कमा आयो बाबु तिमीले त यस्तो यस्तो भन्दिन होइन बाबाले नि अब हल्का इलेभेन प्रोमार्स कमा होइन ठ्याक्क अनि ठ्याक्क इलेभेन प्रोमार्स त पायो स्यालेरी चाहिँ आएको थिएन कि ठ्याक्क हाम्रो चाहिँ सेभेन्थमा के हुन्थ्यो नि बाई द इन्ड अफ द मन्थ अहिले स्यालेरी ठ्याक्कै फर्स्ट स्यालेरी आयो होइन ठ्याक्क साइनिङ फी प्लस स्यालेरी होइन ठ्याक्कै देखाएको बाबालाई बाबा पैसा आउने चाहिँ यसरी भने खेल्न दिनु यताउता राति भन्यो होइन अब त मोबाइल पनि आयो यसरी हुन्छ हाम्रो कमाइ हुन्छ यताउता भने बाबाले नि हल्का मो मुट त बिगाइरहेको थियो होइन त्यही पनि अब होइन राति फेरि खेल्यो होला कहिले चाहिँ हानिरहेको थियो लाइक खेलिरहेको बेला होइन आएर अनि कति बेला हान्ने कि थाहै होइन कि अनि आमाले नि खेल्न दिउँ न बिचरा आमाले चाहिँ सपोर्ट गर्ने मलाई आमाले जहिले सपोर्ट गर्ने कि बाबालाई रोक्ने होइन म चाहिँ खेल्ने त्यही हो अब फेमिलीमा जहिले यस्तो भइहाल्छ अब त्यस्तो बाबा बाबाआमाहरूले पनि कसैको छोरा बिग्रियोस् भने त्यस्तो सोच्दैन नि त अब खेल्ने टाइममा त खेल्न दिइरहेको हुन्छ खेल्न नटिन् कि लाइक जति बेला नि खेलिरहेको भयो भने त गाली त गरिहाल्छ अब त्यही भएर मैले त आफ्नो टाइम टेबल मिलाउँथ्यो मैले दिनमा मिनिमम होइन आठ गेमभन्दा बढी खेल्थेन कि कम्पिटेटिभ हाम्रो त्यस्तो हुन्थ्यो कि लाइक हाम्रो उता सेभेन सीको म्यानेजमेन्टले दिन्थ्यो कि आठ गेम दिन्थ्यो लिमिटेड त्योभन्दा बढी नखेल माइन्ड यस्तो बढी उत्यो हुन्छ भनिन्थ्यो क्या अनि त्यही भएर मैले ठ्याक्कै म दिनमा आठ गेम खेल्छु यसरी खेल्छु यति टाइम टेबल छ यति मिलाइदिनु म यति खेल्छु भने बाबालाई सम्झायो होइन अनि बास माने अनि मेन कुरा कहाँ आयो भने जब घर छोड्ने बुट क्याम्प ह्याक बुट क्याम्प जानु पऱ्यो कता काठमाडौँ काठमाडौँ जानु काठमाडौँ जानु पऱ्यो काठमाडौँ बुट क्याम्पमा अब बस्नु पऱ्यो एक महिना भन्यो होइन अब त्यो पछि त लकडाउन भयो कसलाई थाहा हुन्छ त फ्युचर त होइन ल एक, एक महिनाको लागि त जान्छु होइन त्यता सबै हुन्छ यता वासिङ मसिन सबै यता केही गर्नु पर्दैन इं। हामी बस बस्ने खेल्ने मात्रै हो धेरै खेल्दिनँ यताउता घरमा कुरा गरेर आउँछु म भन्छु पांचु। अनि त्यसरी निक्लेको आमाले त ल हुन्छ छोराले जान्दिनँ भने पैसा पैसा पनि धेरै पठाएन बाबा माने थिएन हल्का होइन अनि एक हप्ता बित्यो होइन दुई हप्ता बित्यो होइन ठ्याक्क एक महिना भयो होइन बाउले कल गर्यो mm. कहिले आउँछ जस्तो त हो नि होइन mm. अनि लकडाउन सुरु भइसक्यो काठमाडौँमा त्यता लकडाउन छ बाबा कसरी आउने भन्यो mm. तर म मा मार्छु घर <laughs> आउँदै अन्त होइन त्यसपछि फेरि अनि बुट क्याम्पमा बस्यो होइन अब साथीहरू पनि छ सबैले डिस्काउने फेरि फ्लाइङ चप्पल त नामै भइसक्यो कि हो टुरलभ होइन टुरलभ चाहिँ भन्थेन साथीहरूले लभ भन्थ्यो होइन फ्लाङ चप्पल चाहिँ सबैको मुखमा के दस बजी बित्तिकै जिस्काउँछ क्या बुटकाम अब केटाहरू कस्तो जिस्काउँछ होइन mm. कस्तो जिस्किन्छ केटाहरू होइन सब एकअर्कासँग जिस्किने फाइङ चप्पल भन्ने होइन जिस्काइदिने बुटकाम भन्ने यस्तो के अब केटाहरू लास्ट रमाइलो गर्ने त्यही माथि बाबाले होइन अब के भन्छ आइजी के आइची भन्ने होइन अब आफ्नो छोराछोरीको त माया लगाइहाल्छ नि होइन आम बाबाहरूलाई ठ्याक्क बोलाबोले गर्थ्यो यो त कोरोना टाइम छ होइन तिन महिना बसेछु थाहै छैन घर गएको त घरको नक्सै चेन्ज छ बाउ त मलाई त हेरे हेरे गर्छ होइन घर आ यसो हेर्छ कबर पनि हाम पाले चाहिँ त के गुन्डा भयो त ता काटेर आएर होइन अनि त्यहाँदेखि बिस्तारै नि राति डिनरको बेला हामी डिनरसँगै बजेर खान्छ घरमा यसो mm? कुरा कुराहरू बेला नि छिद्धै जाने तिन महिना बस्यो नि mm? त कति कमाइस छिट्दै <laughs> <laughs> <गे>? uh -huh. <laughs> कति कमाइस हुन्छ होइन ल होइन त्यो त आमाले चाहिँ माया कसरी भनेको छोराले त्यस्तै भन्छ सम्झाउने होइन सिद्धै बाबा त के लास्टेकै अब बो मिठो बोली हुँदैन नि त बाबाहरूको सिधै कति कमाइ यता सोध्ने होइन ठिकै कमाएर चाहिँ सेकेन्ड सिज सोध्न हाने होइन अनि यताउता कुरा हुन्थ्यो रमाइलो रमाइलो फ्यामिली कुराहरू हुन्थ्यो होइन अनि पछि पछि चाहिँ बिस्तारै होइन अब कमाउन थाले छोराले होइन चाहिँ बाबाले नि हल्का सपोर्ट गरिदिन्थ्यो आजकल लाइक अहिले पनि जब म फेरि अहिले एससीको बोर्ड क्याप मगाइ आएँ नि त तब बाबाले आफै पुऱ्याइदिएको क्या लाइक कतिको मजास यताउता सोध्थ्यो बाबाले होइन म नि यस्तो यस्तो गरिरहेको छु तँ पनि हेल्प गर्छस् कि उसलाई चाहिँ मलाई जसरी पनि पब्जी छोड्नै छ कि ए बाबालाई यस्तो मोबाइलमा यस्तो यस्तो मन पर्दैन कि आमालाई चाहिँ के हुन्छ भने मैले जे गरेँ पनि आमालाई त्यसमा राम्रो छ क्या आमा चाहिँ एकदम सपोर्ट गर्छ होइन बाबाले नि आजकल अस्ति बलियो हेरेँ होइन घर गएको बाबाले के सेयर गरेँ थाहा तेरो त्यो गेम त के हो क्या मतलब बुझ्दै बुझेन हेरेको त कहाँ हो कहाँ होस् त अरे मलाई हजुर आएर त मरिसकेको थियो कति छिटो मरेको भन्छ बाबाले होइन ल्याङ गरिदिने कि अब होइन मरिसक्यो होइन त्यो त्यही मरेको मात्रै हेरिक भयो अहिलेखेरि राम्रो हेरेको मात्रै नहेरिदिनु के मरिसकेछ त भन्छ भन्छखेरि ए खै ल तेरो च्यानल भन् त मलाई यहाँ सब्सक्राइब हान्नु पऱ्यो बाबा होइन ल तेरो च्यानल हान् त फोन नहाल जस्तो दिने होइन ठ्याक्क <laughs> के राखेको यो नाम फोटो राम्रो राख्न अलि राम्रो फोटो त्यो मेरो फोटो छ नि त के अरे त्यो मोबाइल बोकेको कार्टुनवाला कार्टुनमा अब फेरि बाबाआमाहरूलाई त होइन एकदम राम्रो होइन कोर्ट सोट होइन राम्रो फोटो चाहिने रे अब कार्टुन फोटो राखेँ होइन के फोटो राखेको यो चेन्ज गर्छु अहिले गहिले भनिदिएँ क्या यस्तरी अन्त लास्टमा मैले सोचेँ जब घर गएँ नि होइन अब यता बुट भुटकाममा त अब आफ्नो मान्छेहरू हुँदैन भनेर जाने बेला चाहिँ आफ्नो मान्छेहरूसँग कुरा गर्न लास्ट मजा आउने लास्टै रमाइलो अनि त्यही माथि त्यो अब इन्कम पनि भइरहेछ भने त्यही माथि झनै राम्रो हो अनि आनन्दै भयो कम्पिटेटिभ त्यस्तै भयो बाबाको चप्पल पनि त्यस्तै भयो आजकल चाहिँ आउँदैन अलि स्टपै भयो एक हिसाबले त अब स्टप भयो फाइनली चप्पल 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 के फ्लाइङ स्टप भयो फ्ल्याङ चप्पल त बढ्थ्यो या जसले निस्कने कि फ्ल्याङ चप्पल भनेर के लाइक स्ट्रिममा चाहिँ कसैलाई थाहा होइन मैले अब त्यति साह्रो स्ट्रिम गर्छु होइन अब स्ट्रिममा कसैलाई मैले भन्दिनँ नि त्यस्तो पर्सनल कुराहरू त कस्तै गर्दैन पछि चाहिँ अनि केटाहरूलाई चाहिँ बुटक्याम्पमा भनेको ल सबै स्टार्ट फ्ल्याङ चपल अनि बुट क्याम्पमा फेरि होइन के भने होइन अब बाथरुममा त गीत गाएर न नुहाउने माने होइन केटाहरू के नहाइरहेको बेला मोबाइल हेरेर राखिदिने कि हाम्रो आइजेले यसरी गीत गाउँछ भनेर होइन अनि त्यो एउटा छ क्या मैले होइन ना, मेरो नाम लभ हो नि त मैले चाहिँ एउटा गीत वाच यु नो वाच यु नो त्यो त्यो गाउँदै बस्थेँ होइन मैले अलिक त्यही जिस्का के त्यही एउटा कुरामा होइन अब होइन के गर्थ्यो भने हाम्रो त अब उता बुट क्याम्पमा सबै रमाइलो गर्ने के नै के कन्टेन्ट निकाल्नुपर्ने भन्ने क्या उहाँहरूले होइन mm. हामी पनि युट्युबमा यस्तो यस्तो हाल्छु भन्ने होइन तर त्यो चाहिँ हालेखाले गर्छौँ पब्लिक mm. भएन मेरो होइन कस्तो कस्तो फोटोहरू mm. छ के कस्तो भिडियोहरू छ सावर गरेर पाइदिए बेला होइन पुरै के भन्ने लाज रमाइलो हुन्थ्यो अब त्यही माथि शरीर पनि यस्तो पातलो जाएन भिडियो गरिदिने होइन नाङ्गै ताज लाज होला मेरो त हो लाज रमाइलो भयो तर अनि के अरे हल्ला छ त अनि नयाँ फोन टुवेल्भ भन्ने अरे गाउँभरि त यस्तो हुन्थ्यो के हुन्थ्यो नि फोन पाएन हाम्रो घरतिर के छ भने एउटा सोसाइटी हुन्थ्यो नि त घरतिरकै सोसाइटीहरूले कस्तो हुन्छ अब कुरा काट्नेमा त कसले सक्नु mm. त्यही माथि झन् अन्टीहरूको कुरा त अब थाहा भएको रहेला अब ठ्याक्क mm. mm, mm, mm. सुरुमा चाहिँ इलेभेन प्रोमाक्स पायो नि सेभेन सी स्पोर्ट्सबाट त्यति बेला के भयो भने बेला आमाले मेरो घर छेउको अन्टीलाई भन्यो नि <laughs> त्यो आन्टीले गएर दोकानतिर भन्यो अनि बिस्तारै कुरा फैलियो होइन म अब बेलुकातिर अब खान जाने हो भने साइकलमा यसो जाने बेला अब हिँडेर जाने बेला नि चोखोलाई हेऱ्यो भने बाबु तिमीले त गेम खेलेर आइफोन इलेभेन प्रोमेक्स पायो सोध्ने होइन म चाहिँ अनि कसै थाहा पायो आन्टीलाई भन्यो पायो भने फेरि अगाडि गए फिर्छौँ पनि तल त आइफोन इलेभेन प्रोम्याक्स पाएर नि त है भन्दाखेरि जोल्दैन त्यति बेला त अब होइन के भन्छ हाम्रो घरतिर त त्यति छैन क्या अब यस्तो काठमाडौँ सेसम सिटी यस्तो छैन नि त उता त आइफोन भने लास्टै धेरै हुन्छ क्या अनि जसले नि गेम खेलेर नि यस्तो हुन्छ भयो यहाँ बस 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 चाहिँ बस लाग्यो भने के के हुन्छ भन त हो त सोध्ने क्या अनि कस्तो कस्तो हुन्छ के के हुन्छ होइन नेपालमा त्यति स्पोर्ट्स छैन नि त अब विदेशी जस्तो यता त कसैले पनि थाहा था आएन यस्तो भने के भनेर <स्टीक>, उता हाम्रो घरतिर त कसैले पनि थाहै छैन कि यस्तो भन्ने बेला मान्छेहरू छक्कबाट सुन्ने क्या ए पब्जीले नि यस्तो हुन्छ पब्जीले यसरी कमाउँछ पब्जीमा नि यस्तो हुनेछ यस्तो भनेर थाहा उहाँहरूले पछि मैले त्यहाँ केही गरेपछि बल्ल थाहा पाएँ कि उहाँ सोसाइटीमा मैले अब यस्तै गरेपछि बल्ल उहाँहरूले होइन थाहा पाएँ कि पब्जीबाट नि त हेर पब्जीबाट नि छ गेम खेलेर नि कमाउने रहेछ भनेर बल्ल थाहा पाएँ कि उहाँहरूले नत्र भए जबसम्म माइनँ तबसम्म थाहै नपाउनुहरूले त्यस्तो हुन्थ्यो नि यो यहाँनिर के अरे काठमाडौँमा आइपिजी अनि आइफोन टुवेल्भ प्रोमा कान्डा सुन्नु नि त के के भएको छ आजकै कुरा हो त्यो आजकै कुरा हो त्यो यस्तो भएको लाइक बिहान न उठ्यो होइन अनि ठ्याक्कै हेर्छु एसके कल आयो अनि पोडकास्ट हान्ने त होइन होइन हान्ने गर्ने हुन्छ त्यसपछि होइन लोकेसन सेयर होइन दुई बजीतिर बोर्खास्ट अनि ठ्याक्क अनि म चाहिँ के भयो भने त्यो दिनमा ठ्याक्क आलुले पनि मेसेज गरेको मलाई होइन इलेभेन प्रोमाक्स चाहिन्छ कि टुवेल्भ प्रोमाक्स चाहिन्छ भनेर होइन इलेभेन प्रोमाक्सको अब उत्यो घट्छ नि त होइन अब नयाँ डिभाइस आएको त त्यसको उ त्यो घर प्रो टुवेल्भ प्रोमाक्स चाहियो भने होइन सिभिल टेक जाउ रे होइन गएँ सिभिल टेक होइन जाने बेला के भयो भन न एउटा बाटो छ क्या त्यहाँनिर कुन ठाउँ गऱ्यो <coughs> त्यो बाटो त्यो तिन वे भएको थ्री वे भएको भानेश्वर बानेश्वरको बाटो होइन बानेचकबाट के भएन मेरो साथी अगाडि सासुकीले चलाइरहेको थियो बाइक hmm. होइन यसो म यतै गइरहेको थिएँ होइन एकछिन पछि रियलाइज गरेँ कि थ्री वे बाटो छ भनेर म छक परेँ चितवन होइन थ्री वे रोडै होइन यहाँ होइन थ्री वे रोड के रोडकै मान्छे मान्छेको यताबाट नि बिचबाट नि माथि र तल आम के भइरहेको छ यहाँ भइरहेको छुइनँ आमाबाएर चाहिँ साँचो गएर सोधेको होइन ओइ कति कति ठुलो रोड हो या लेफ्ट पनि छ राइट पनि छ मान्छे त भन्छु होइन अनि साथसा यहाँ चाहिँ यस्तै हो नि चाहिएको हेरेको म देख्छु होइन कत्रो ठुलो रोड के आमा रोड पनि मलाई कस्तो लाग्यो भने के यत्रो ठुलो लाग्यो कि देशमा नि ठुलो रोड छ बिचमा त झर्ने वायर यता त झर्ने ठुलो के हेरेको फर्स्ट टाइम फर्स्ट टाइम देख्दै देख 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 दे कस्तो लाग्छ नि त अब काठमाडौँमा आएको का होइन फर्स्ट टाइममा हिँडेको अब फर्स्ट टाइम भन्नाले नि अब लकडाउन थियो पहिलाको बाहिर धेरै अहिले बाहिरबाट हिँडेको होइन अब कोही त रोड हेरेको त छक परेर म त अहिले के थ्री वे रोड रे के थ्री वे फर्स्ट टाइम दिएको होइन ल यस्तो नि हुनेछ भने थाहा पाएन अनि फेरि अब मोबाइल त दिन जानुपऱ्यो टुवेल्भ प्रो म्याक्स होइन स्काइलाइ गेमिङले छ उठाउन जानु पऱ्यो उठाउँदै जानु पऱ्यो अनि गयो होइन ठ्याक्क गयो अनि टिकट काट्यो पार्किङको होइन ठ्याक्क माथि गयो सिभिल भित्र छिरेछु होइन सिभिल टेक खोज्दैछु क्या मलाई कता छ सिभिल टेक भन्दैछु होइन अङ्क खोयो सिभिल टेक पनि म हिँड्दा हिँड्दो मैले खोजा होइन कि त्यो मान्छेले मलाई खोज्यायो कि त्यो पसलको मान्छेले मलाई हेर्दै गयो होइन ट्याक्क भाइ तिमी हो भनेर यता बोला होइन अन्त मै हो भने ठ्याक्क यसो हेरेँ दादा पनि भन्यो दाहिनी हाँसेँ कि हेरेँ मैले सिभिल मगाएर सिभिल टेक कता कता हो भनेर अनि हाँस्यो होइन त्यसपछि ढाडा लिएँ फर्केँ मलाई के भयो भन न फर्के होइन टिकट बिस रुपियाँ थियो त्यसले पच्चिस रुपियाँ लिइदिरहने कि लाचो रहेको त्यो पार्किङको मान्छे हाल बिस रुपियाँ टिकटमा बिस रुपियाँ लेखेको छ होइन हो भाइ बिस रुपियाँ लगाउनु अरे पचास रुपियाँ देख्यो पच्चिस रुपियाँ फर्काइदिएर के भन्ने अब होइन त्यस्तै छ ल ल न अनि भाइ होइन पच्चिस रुपियाँ हो रे अझै त्यहाँदेखि रा ट्वेन्टी रुपिसहरू आएन पार्किङको पच्चिस रुपियाँ भाइ रे ल ठिक छ नि त होइन यस्तो भएको <laughs> मैले <laughs> hmm. अब भुटक्याम त जानु पऱ्यो होइन सोध्नु पऱ्यो ठाउँ कुन ठाउँ भनेर अब के भन्छ त्यो अब ग्रुप च्याटमा भन्छ नि त ब्रु भुटक्याम कता हो भने होइन मैले सोधेँ होइन त्यहाँ अब लेख्यो कि के शब्द लेख्यो होइन बुढाबी कण्ठ के अरे बुढा बुढा खोइ मलाई थाहा छ त्यो शब्द लेख्यो होइन प्रनाउन्स पनि गर्न आएन मलाई त्यो के हो के होइन देबु चोक होइन अनि के हो के के बुढानी कण्ठ के लेख्यो होइन अब थाहै होइन होइन यो के हो के हो अब सासुलाई नि सोधेँ साजुकै डेन्जर हाँसदिरहे यो त बुढाबीको त भन्न नि नआएको मलाई कि अब पठाउमा जानुपर्ने होइन उनीहरू त साजुकैले पुऱ्याइन्छु भने होइन अहिले चाहिँ त्यो पठाउमा जाने सोचिरहेको थियो सब त प्रनाउन्स पनि गर्न आएन कसरी भन्ने अब त्यो होइन त्यो लेख्यो त लेख्यो त्यो मेसेज कता गइसक्यो कि बिर्स्यो ठाउँको नामै अब देउ के अरे फेरि बिर्स्यो मैले नामै थाहा छैन क्या बुट क्याम जानु पऱ्यो होइन मान्छेलाई नामै थाहा छैन अब के भन्ने नाम पनि कस्तो गाह्रो गाह्रो छ कि यहाँ काठमाडौँमा बुढान के अरे चाहिँ हो हो बुढानी कण्ठ के नामै थाहा छैन हौ लेख्न त लेख्यो होइन अब केही छैन अब के हो नि त त्यही हो नयाँ नयाँ ठाउँहरूमा यस्तो हुन्छ फर्स्ट टाइम अब हामी पनि चित्नु गयो भने तिमीले यो ठाउँ यो ठाउँ भने कहाँ थाहा छ र हौ म थाहा छ त्यहाँ गएर देवघाट भन्ने ठाउँ छ होइन नारायण घाट होइन थाहा छ त्यो त्यो के के त्यो स्वयं के अरे त्यो बुद्धको ऊ छ नि नारायण घाटमा के त नारायणी त्यति के के थाहा हुँदैन अर्को ठाउँमा नयाँ ठाउँमा थाहा हुँदैन नाम एउटा मात्रै छ खुब याद दिइरहेको थियो तौधमा त टिकटक भाइरल भएको थियो त केटाहरूसँग भएको थियो अब अरूहरूले सबैको अब फेभरेट मुमेन्ट भएछ नि होइन अब केही डान्स सान्स भएछ राति राति यस्तो अब गर्दै हाम्रोमा अब क्यामेराम्यान धेरै छ फेरि सबैले खिच्दिने होइन नाचिरहेको खिच्दियो अब के भन्ने अब त्यस्तै लाइक एउटा वान अफ द फेभरेट मुमेन्ट भनौँ न त्यस्तै सेभेनसीसँग एचजीसँग नि हुन्छ अब भिडियो सिडियो त हुन्छ हुन्छ र हुन्छ अब जस्तै गरि हो बर अब <coughs> इन्डियनमै पुगिसक्यो हामी होइन इन्डियनमै पुगिसक्यो अब तिम्रो के अब के भन्न चाहन्छौ एक्स्ट्रा हाम्रो आव... अडियन्सलाई म त्यही भन्न चाहन्छु आफ्नो अडियन्सलाई होइन अब जो पनि खेल्दैछ होइन एकदम लाइक एक ग्राइन्ड हार्ड होइन के भन्छ ग्राइन्ड भन्दा पनि आफ्नो माइन्ड सेट चाहिँ एकदम खतरा बनाउनु पर्छ अनि भन्नुपर्दा पर जसले नि भन्छ नि होइन आइफोन पनि भने यो सक्छु त्यो गर्न सक्छु हामी पनि एन्ड्रोइडबाटै खेलेर आएको होइन अनि त्यही भन्न जान्छु आई वाज नेभर चुजन वान आई प्रुभ अलिक कडा गयो कडा गयो कडा गयो त आइफोन त हो आइफोन आम्म कोही पनि छैन होला क्या नेपालमा त को आइफोनबाटै खेल्ने त कमै छ है कमै छ नि सबै एन्ड्रोइडबाटै आएको नि सबै टप टप प्लेयरहरू सबै एन्ड्रोइडबाट आएको म त एन्ड्रोइडबाटै म त फुटाए फोन यताउता गरे क्या यति भन्दै आई थिङ्क हाम्रो यो पोडकास्ट इन्डिङमै आइसकेको छ त्यही भएर होइन जो जसले हेरनु भएको छ मिक्स गए सब्सक्राइब सब्सक्राइब लाइक्स होइन त्यो कमेन्टमा भुर्रै भइरहेको छ होला जहाँ लाग्छ होइन पुरा स्प्याम चलिरहेको छ होला थ्याङ्क यू सो मच एर वान फर वाचिङ अरू पोडकास्ट डु सपोर्ट होइन सेर हन्डे तावता त्यस बवाल अब अझै नयाँ नयाँ कन्टेन्टहरू आउँदैछ धेरै कुराहरू आउँदैछ त्यसबा यू सो मच एभर फर वाचिङ सियु गाइज नेक्स्ट टाइम कसले गर्थ्यो यस्तो यस्तो छ कहिले गर्थ्यो कसले गर्थ्यो यार कहिले गर्थ्यो यो ब्लग कसको ब्लग थियो यार यो च्याम्पियनहरूले गर्छ यस्तो कसको